ठिकै छ स्टिल सम अफ द पिपल आर कनेक्टिङ एकै मिनट कुरिनु होला 40 मिनट्स भएको हुनाले यो टाइमलाइन भएको हुनाले डिस्कनेक्ट भएछ लाग्यो मलाई हामी यहाँसम्म पुगेको थियौँ सो हामीले के गर्यो भने एउटा चाहिँ टोटल चाहिँ यहाँ निकालिसकेको थिएँ र अब मलाई मेल र फिमेलको एउटा चाहिँ टोटल निकाल्नु पर्यो भने मैले चाहिँ काउन्ट इफ लगाएर चाहिँ यहाँबाट काउन्ट गर्न सक्छु हैन अनि यहाँ बसेर मैले इक्वल्स टु काउन्ट इफ गर्छु काउन्ट गर इफ यसले के भन्छ भने काउन्ट गर्ने के गर्ने भन्दा उसले रेन्ज र क्राइटेरिया माग्छ के सो रेन्ज भनेको चाहिँ कहाँ छ तपाईको टेबल ओके तपाईको एचआर को डेटाबेस कहाँ छ दैट इज योर रेन्ज क्राइटेरिया भनेको चाहिँ के हो भने क्राइटेरिया भनेको चाहिँ यो यहाँबाट मलाई मेल र फिमेलको निकाल्नु पर्ने भयो ठीक छ सो मैले इक्वल्स टु काउन्ट इफ गरेँ मलाई रेन्ज चाहियो म एचआर डेटामा जान्छु सो आई एम गोइङ टु लुक फ्रम हियर मलाई जेन्डरबाट निकाल्नु पर्ने छ यहाँदेखि यहाँसम्म दिएँ त्यसपछि कमा गर्छु र मेरो क्राइटेरिया के हो भन्दा मलाई यहाँबाट हेर्नु पर्यो फिमेल भनेपछि मैले यहाँ ब्र्याकेट क्लोज गरेँ सो आई प्रेस इन्टर र चाहिँ मेरो के छ भने फिमेल मेरो स्टाफ चाहिँ टोटल चाहिँ त्यहाँ 97 जना हुनुहुँदो रहेछ ओके सो यहाँबाट फिमेलको 97 निक्ल्यो अब यो निक्लिसकेपछि मैले फेरि मेलको लागि अर्को फर्मुला राखेर लेखिराख्नु जरुरी छैन आई क्यान ड्र्याग द्याट फर्मुला तर एउटा याद जहिले पनि के गर्नुहोस् भने एक्सेलमा काम गर्ने बेलामा when you are dragging the formula जहिले पनि त्यो लक गर्ने चाहिँ सम्झिनुस् है कहिलेकाहीँ त्यो लक गर्ने कुरा बिर्सिनु भयो भने फर्मुला चाहिँ रङ फर्मुला पनि हुन सक्छ हैन लक भनेको चाहिँ कस्तो भने तपाईले सेल लक भन्छ एब्सोल्युट रेफरेन्स भन्छ के डलर साइन राखेर चाहिँ त्यसलाई लक गर्ने है डलर साइन राखेर लक गर्नु पर्छ भनेपछि मैले यहाँ के गर्छु भने यो फर्मुलामा मैले आई हेभ टु लक द रेन्ज नट द क्राइटेरिया है क्राइटेरिया पनि लक गर्नुभयो भने फेरि यहाँ फिमेल मेलको ठाउँमा पनि फिमेल नै दिन्छ सो यो क्राइटेरियालाई चाहिँ ओपन छोड्नु पर्छ खाली मैले चाहिँ के छ भने रेन्जलाई मात्र लक गर्नु पर्यो भने सो दिस इज माई रेन्ज मैले F4 प्रेस गर्छु द्याट इज सर्टकट F4 की छ अथवा तपाईले म्यानुअली डलर साइन पनि लेख्न सक्नुहुन्छ अनि प्रेस F4 यहाँ पनि मैले F4 गरेँ जस्ट प्रेस इन्टर गरेर मैले ड्र्याग गरेपछि के देखायो भने ओके मेरो चाहिँ टोटल स्टाफ कति जना रहेछ भने आई हेभ 190 स्टाफ 190 मा देयर आर मेल एन्ड फिमेल र त्यसको मेल एन्ड फिमेलको के छ भन्दा 97 इज फिमेल स्टाफ्स एन्ड 93 इज मेल स्टाफ भनेर यहाँ मैले निकालेँ हैन अब त्यसपछि यहाँनिर एउटा के छ भने मलाई चाहिँ यो पर्सेन्टेज चाहियो के यो मेल र फिमेलको पर्सेन्टेज कति हो भन्ने कुरा त्यो पनि चाहियो निकाल्नु पर्यो भने के छ भन्दा यहाँनिर अब त्यो पर्सेन्टेज भनेको तपाईले सिधा निस्किन्छ मेलको पर्सेन्टेज फिमेलको पर्सेन्टेज नम्बर अफ स्टाफ डिभाइडेड बाइ टोटल नम्बर ओके मैले अलरेडी यहाँ फर्मुला हालिसकेको छु दिस इज भेरी सिम्पल है बेसिक फर्मुलाहरु छन् यहाँ चाहिँ जस्तो मैले के गरेँ भने मलाई त्यसमा चाहिँ त्यो मेल र फिमेल स्टाफको चाहिँ पर्सेन्टेज चाहिएको हुनाले मैले के गरेँ भने यो टोटल नम्बर अफ फिमेल स्टाफ डिभाइडेड बाइ टोटल नम्बर अफ स्टाफ भनेको यसले पर्सेन्टेज दियो When I drag down, it automatically दिइसकेछ सो आई हेभ 97 female staff, 93 male staff, 51% to 49% भनेर यो पनि आयो सो दिज आर बेसिक थिंग्सहरु यहाँ निकाले अब यहाँ आएर मैले लोकेसन निकालेँ ओके अब मलाई लोकेसन अघि नै मैले भने एचआर डेटामा तपाईले यहाँ जानुभयो भने here is a लोकेसन यहाँ तपाईले लोकेसन हेर्न सक्नुहुन्छ यहाँ लोकेसन भन्ने छ लोकेसनमा मेरो तीनटा लोकेसन छ आई हेभ काठमाडौँ भक्तपुर एन्ड ललितपुर तीनवटा लोकेसन रहेछ सो म क्वेशनमा गएँ अब मलाई यहाँ मैले टाइप गरेँ दिज आर माई क्राइटेरिया ओके सो यो क्राइटेरिया अनुसार मलाई यहाँनिर चाहिँ इन्फर्मेसनहरु फिल इन गर्नु पर्यो के अब मैले यहाँ के निकालेको छु भने जस्तो कि अब लोकेसन वाइज चाहिँ मलाई के छ भने एउटा एभरेज पेको गरिरहेको छु जस्तो कि अब लोकेसन वाइज कसको स्यालेरी के छ भन्ने कुराहरु लेखिरहेको छु भने एउटा चाहिँ फिमेलको पर्सेन्टेजले लेखिरहेको छु के अब यो ड्याशबोर्डमा मैले यसलाई चाहिँ त्यति लेखेको छुइनँ हैन एउटा यो जस्ट क्याल्कुलेसन मात्र गरेको छु सो मैले यसलाई चाहिँ यहाँनिर चाहिँ डिस्कस गर्दिन तपाईले पछि सिट पाएपछि तपाईले फर्मुला हेर्न सक्नुहुन्छ म के गर्छु भने मलाई फिमेल पर्सेन्टेज चाहियो अब काठमाडौँमा महिलाको पर्सेन्ट मात्र कति छ त अब ललितपुरमा मात्र कति छ त र भक्तपुरमा मात्र कति छ त भनेर मलाई चाहिँ उहाँको पर्सेन्टेज चाहियो भने अब यहाँ म निकाल्न सक्छु के सो मैले यहाँ के गरेछु भने यहाँनिर मलाई के फर्मुला चाहियो भने काउन्ट इफ्स भन्ने फर्मुला चाहियो भनिरहेको छु के अब यहाँ अघि नै माथि चाहिँ मैले काउन्ट गरेँ काउन्ट इफ गरेँ यहाँ तल चाहिँ काउन्ट इफ्स यहाँ किन काउन्ट इफ्स चाहियो भन्दा मेरो लोकेसन छ I have different location. के चाहियो मलाई फिमेल पार्टिसिपेन्ट्स अब नाउ आई हेभ अ मल्टिपल क्राइटेरिया यसरी बुझ्नु होला है कुन बेलामा काउन्ट इफ युज गर्ने कुन बेलामा काउन्ट इफ्स युज गर्ने भन्ने कुरा त्यसै क्लियर हुन्छ के when you have a single criteria use count if when you have a multiple criteria use count ifs IFS यहाँ के भयो भन्दा मलाई लोकेसन पनि चाहियो र त्यो लोकेसनबाट फिमेल स्टाफ पनि चाहिएको हुनाले नाउ आई हेभ अ मल्टिपल क्राइटेरिया त्यो मल्टिपल क्राइटेरिया भएको हुनाले मैले चाहिँ काउन्ट IFS युज गर्नु पर्यो के सो आई एम गोइङ टु डिलिट दिस फर्मुला मैले यहाँ डिलिट गरेँ अब यहाँ इनपुट गर्नु पर्यो भने म के गर्छु भने इक्वल्स टु काउन्ट IFS काउन्ट इफ्स गर्छु
अब काउन्ट इफ्समा जानु पर्यो मल्टिपल क्राइटेरिया भएको हुनाले काउन्ट इफ्समा यसले के भन्छ भने क्राइटेरिया रेन्ज क्राइटेरिया 1 क्राइटेरिया रेन्ज 2 क्राइटेरिया 2 त्यसरी तपाईको 67 वटा मल्टिपल क्राइटेरिया तपाईले लिन सक्नुहुन्छ सो आइ एम गोइङ टु टेक वान 2 क्राइटेरिया यहाँ दुईटा मात्र क्राइटेरिया लिन जानेछु ओके सो मलाई के चाहियो भने अब एउटा क्राइटेरिया म काठमाडौँ ललितपुर र भक्तपुर हेर्न पर्यो भने अर्को क्राइटेरिया चाहिँ मैले मेल एउटा चाहिँ फिमेल मात्रै हेर्न पर्यो भने मैले के गरेँ काउन्ट इफ्स अब क्राइटेरिया रेन्ज भनेको मेरो डेटामा जानु पर्यो त्यो क्राइटेरिया रेन्ज कहाँ छ त भन्दा मलाई के हो मैले काठमाडौँ हेरिरहेको छु भने मलाई लोकेसन पहिला लिनु पर्यो के सो माई क्राइटेरिया रेन्ज सुड बी लोकेसन किनभने म लोकेसन क्राइटेरिया लिइरहेको छु सो काउन्ट इफ्स यहाँबाट म डेटामा जान्छु र लोकेसन कहाँ हो भन्दा यहाँदेखि यहाँसम्म दिन्छु यो मैले कन्ट्रोल सिफ्ट डाउन प्रेस गरेको है यो सेलेक्ट गर्नलाई दिस इज सर्टकट तपाईले कुनै टेबलमा एकैचोटि सबै सेलेक्ट गर्नु पर्यो भने यु क्यान जस्ट प्रेस कन्ट्रोल सिफ्ट डाउन सबै डेटाबेस उसले लिइदिन्छ कि सो मैले काउन्ट इफ एचआर डेटाको यहाँनिर जानु यहाँदेखि यहाँसम्म कमा दिस इज लोकेसन अब त्यो लोकेसन कुन चाहियो भन्दा मलाई यहाँ भएको लोकेसन व्हाटएभर लोकेसन इज हियर हैन अहिले यहाँ काठमाडौँ भएको हुनाले काठमाडौँ दिन्छ के सो काउन्ट इफ रेन्जमा जाऊ क्राइटेरिया इज काठमाडौँ कमा त्यसपछि अब के गर्नु पर्यो मलाई त मेल र फिमेल चाहिएन आइ एम लुकिङ फर वान फिमेल स्टाफ भनेपछि मैले के गर्नु पर्यो फिमेल स्टाफहरूको ठाउँमा अब त्यो क्राइटेरिया रेन्ज चाहिँ 2 भयो के त्यहाँनिर जहाँ चाहिँ मेल र फिमेल भन्ने जेन्डर छ द्याट इज माई क्राइटेरिया रेन्ज 2 म त्यहाँ जानु पर्यो सो यहाँ जान्छु फेरि एचआर डेटामा जान्छु यहाँ गएर म के गर्छु भने मेरो दिस इज माई मेल फिमेल भएको डेटाबेस यहाँ जान्छु कमा अगेन आइ एम कम ब्याक टु द क्वेसन यहाँ गएर के गर्छु भने यहाँ चाहिँ आएर मलाई यहाँ चाहिँ एउटा तपाईँ म्यानुअल गर्नु पर्यो फिमेल भएको मात्रै देऊ भनेको के सो काउन्ट इफ्स डेटाबेसमा जाऊ काठमाडौँ भएको त्यसपछि एचआरको लिस्टमा जाऊ फिमेल भएको भनेर मैले निकालेँ के छ भन्दा दिस इज पर्सेन्टेज यहाँ अहिले पर्सेन्टेजमा भएको हुनाले पर्सेन्ट दिइरहेको छ मैले यसलाई म जेनरलमा चेन्ज गरिदिन्छु यसले के देखायो भने तपाईले काउन्ट गर्ने बेलामा चाहिँ फिमेल काठमाडौँमा मात्रै कतिजना रहेछ भने काठमाडौँमा मात्रै स्टाफ चाहिँ 27 रहेछ ओके अहिले स्टाफ नम्बर मात्रै दिइरहेछ है एकचोटि हो किन तपाईले चेक गर्न सक्नुहुन्छ म एचआर डेटामा जान्छु मलाई के चाहियो भने मलाई काठमाडौँको मात्रै इफ आई क्लिक हियर मलाई सबै हैन मलाई काठमाडौँ मात्रै चाहियो त्यसपछि मलाई फिमेल स्टाफ मात्रै अहिले म फिमेल हेरिरहेको छु त्यही भएर फिमेल मात्रै चाहियो भनेर मैले क्लिक गरेँ भने काठमाडौँ मात्रै फिमेल मात्रै स्टाफ कतिजना छ भने मैले काउन्ट गर्नु पर्दैन जस्तो कन्ट्रोल सिफ्ट डाउन गर्दा 27 हेर्नुस् त 27 हैन त्यही 27 यहाँ आइरहेछ 27 जना चाहिँ मेरो काठमाडौँमा फिमेल स्टाफ हुनुहुँदो रहेछ ओके सो अब मैले अघि नै भने जस्तै जहिले पनि एक्सेलमा काम गर्ने बेलामा रेन्जलाई चाहिँ लक गर्नु भनेको थिएँ नि सो दिज आर माई रेन्ज है सो मैले लक गरेँ एब्सोल्युट रेफरेन्स भन्छ F4 प्रेस गर्ने F4 यहाँ पनि जान्छ सरी यहाँ डबल क्लिक दिस इज F4 हियर F4 मैले यहाँ F4 गरेँ अगेन F4 प्रेस इन्टर यो गरेपछि तपाईले फर्मुला ड्र्याग गर्न सक्नुहुन्छ के सो भने ड्र्याग डाउन फर्मुला डाउन के छ भन्दा मेरो काठमाडौँमा 27 ललितपुरमा 41 र भक्तपुरमा 29 जना चाहिँ फिमेल स्टाफहरु हुनुहुँदो रहेछ ओके लेट मी क्विकली चेक फर ललितपुरमा 41 हो कि हैन यहाँ जान्छु फिमेल नै हो ठीक छ मलाई फिमेल स्टाफ नै चाहिएको तर मलाई काठमाडौँ हैन अहिले चाहिँ आइ एम लुकिङ फर ललितपुर भनेर मैले यहाँ क्लिक गरे भने अब ललितपुरको मात्र फिल्टर भएछ र ललितपुरको मात्र फिल्टर गरेर मैले यहाँ टोटल हेर्न पर्यो भने ललितपुरको फिमेल स्टाफ मात्र 41 सो यहाँ जानुभयो भने 41 हेर्नुस् यसरी काठमाडौँ ललितपुर भक्तपुरको टोटल नम्बर स्टाफ दियो हैन त स्टाफ नम्बर मात्रै दिइराछ है यहाँ अब मैले यहाँ के खोजिरहेको छु भने फिमेलको पर्सेन्टेज खोजिरहेको छु कति पर्सेन्टेज चाहिँ फिमेल हुँदो रहेछ तपाईले यति हैन मलाई खाली नम्बर मात्रै छ भने यु क्यान डु फर नम्बर ठीक छ नम्बर मात्रै हो भने फाइन नम्बर मात्रै पनि हेर्न सक्नुहुन्छ हैन मलाई पर्सेन्टेज पनि चाहियो भने तपाईले फेरि के गर्नु पर्यो भने काठमाडौँको हेर यो काठमाडौँको हेरिसकेपछि यसलाई चाहिँ फेरि तपाईले काठमाडौँमा को 27 फिमेल मध्ये पनि टोटल कतिजना स्टाफ छ त्यसलाई डिभाइड गर्नु पर्यो के हैन पर्सेन्टेज भनेको तपाईले टोटल नम्बर डिभाइड गर्नु पर्यो नि त्यसरी टोटल नम्बर डिभाइड गरेर तपाईले चाहिँ पर्सेन्टेज निकाल्न सक्नुहुन्छ ओके सो यहाँ चाहिँ मैले के गरे भने तीनटा लोकेसनमा कतिजना फिमेल स्टाफ हुनुहुन्छ भनेर मैले एउटा निकाले डन यहाँसम्म गरे भनेपछि दिज आर फ्यु क्याल्कुलेसन्स है अहिले म यहाँनिर जान्दिन म के गर्छु भने यो त जनरल क्याल्कुलेसन भयो अलिकति अब मलाई चाहिने कुराहरु भनेको यहाँनिर जान्छु के त्यतातिर अब मैले
जुन ड्यासबोर्ड बनाउँदैछु त्यो ड्यासबोर्डको लागि मलाई अलिकति चाहिने बढी इन्फर्मेसन भनेको यहाँबाट चाहिने छ कि सो म यतातिर जान्छु अब यता के छ भने अपरेसनल लेभल समरी भनेको छ कि अपरेसनल लेभल भनेको के छ भने मेरो डेटाबेसमा चाहिँ 9 वर्षको डेटा रहेछ यहाँ जानुभयो भने जस्तो मेरो यहाँनिर गएँ यो चाहिँ मान्छेको चाहिँ डेट अफ जोइनिङ भयो मैले यहाँ क्लिक गरेँ भने तपाईले देख्न सक्नुहुन्छ दिज आर इयर हैन यो विभिन्न सालहरु देख्न सक्नुहुन्छ यसलाई फिल्टर भन्छ मैले यो फिल्टर गरेको हो यो चाहिँ कसरी फिल्टर गर्ने भने यहाँ डेटामा जान्छु अहिले मैले हटाइदिएँ तपाईले फिल्टर गर्नु पर्यो भने यहाँ गएर डेटामा गएर फिल्टर गर्नु पर्यो ओके यो चाहिँ फिल्टर हैन तपाईले कुनै चीज यहाँ फिल्टर गर्नु पर्यो भने यहाँ बसेर होममा हुनुहुन्छ भने गो टु डेटा अनि फिल्टरमा क्लिक गर्नुस् देन यस्तो एउटा ड्रप डाउन बक्स आउँछ यसले भनेको चाहिँ फिल्टर सो तपाईले यहाँ फिल्टर गर्ने बित्तिकै यसरी सरर देख्न सक्नुहुन्छ यहाँ कतिवटा साल छ भन्दा 1 2 3 4 5 6 7 8 9 सो यो चाहिँ 9 वर्षको एचआर डेटा रहेछ के 9 वर्षको एचआर डेटा रहेछ 2012 देखि 2020 सम्मको छ ओके सो यहाँनिर मैले के गरेछु भने 2012 देखि 2020 सम्मको 9 वर्षको डेटा एउटा बनाएको छु र यो डेटामा एउटा चाहिँ हामीले कसरी कन्सिडर गरेको छु भन्दा हाम्रो क्लोजिङ इयर चाहिँ जहिले पनि डिसेम्बर हुन्छ भनेर ओके सो 31 डिसेम्बर चाहिँ क्लोजिङ इयर हुन्छ भनेर त्यो बेन्चमार्क राखेर चाहिँ सबै 31 डिसेम्बरमा क्लोज गरेको छु के 2012 13 14 गरेर ठ्याक्कै एउटै चाहिँ लास्ट डिसेम्बर चाहिँ क्लोजिङ हुन्छ भनेर यसरी चाहिँ क्लोज गरेको छु अब यहाँबाट मलाई के चाहियो भने प्रत्येक त्यो सालमा डिसेम्बर 2012 सम्म कति जना स्टाफ हुनुहुन्छ 2013 मा कति छ त 14 मा कति छ त अब त्यो कुराहरु मलाई यहाँ निकाल्नु पर्यो के सो त्यो इन्फर्मेसन मैले यहाँ गएर फिल्टर गर्दै पहिला 12 को गर्ने अनि फेरि 13 को गर्ने अनि 14 को गर्ने त्यसो गर्दा इट माइट टेक्स टाइम एकदम लामो समय लाग्छ त्यसरी गर्न सम्भावना पनि हुँदैन त्यो एकदम झमेला हुन्छ के सो त्यो नगरिकन अब हामीले चाहिँ के गर्छौं भने यहाँ फर्मुला लगाएर काम गर्छौं के सो फर्मुला लगाएर काम गर्ने बेलामा अब के गर्छौं भने यहाँनिर जस्तो यहाँनिर मैले अब यहाँनिर मलाई निकाल्नु पर्यो डेटा 2012 हैन मलाई यो मन्थसँग सरकार भन्न आई एम लुकिङ फर इयर पर्टिकुलर इयरमा चाहिँ कति जना स्टाफ छ भने मलाई 2012 निकाल्नु पर्यो भने मैले यहाँ 2012 लेख्छु फेरि 2013 लेख्छु यसरी पनि गर्न सक्नुहुन्छ तपाईले यसरी लेखेर यु क्यान ड्र्याग यसरी ड्र्याग पनि गर्न सक्नुहुन्छ ओके 12 13 को ड्र्याग पनि गर्न सक्नुहुन्छ अर्को एउटा फर्मुला के छ भने डेट फंक्शन्स भन्छ के अब यहाँमध्ये कति जनाले गर्नु भएको छ भए उहाँलाई थाहा होला थाहा नभएकोलाई चाहिँ के छ भने डेट फंक्शन्स भनेको चाहिँ डेटसँग प्ले गर्ने फंक्सन हो के जस्तो मलाई यहाँबाट के चाहियो साल चाहियो मलाई साल भन्ने इयर मैले के गर्छु इक्वल्स टु YEAR इयर ब्र्याकेट ओपन गर्छु इयर यहाँबाट साल निकाल भनेको के यो लङ डेटबाट मलाई आई एम लुकिङ फर इयर व्हेन यु प्रेस इन्टर 2012 दिन्छ हेर्नुस् त व्हेन आई ड्र्याग डाउन अब सर्च दियो अनि अघि नै मैले के गरे म्यानुअली गरे अहिले तपाईले म्यानुअली नगरिकन फर्मुलाबाट काम गर्नुभयो के सो सकेसम्म एक्सेलमा काम गर्दा चाहिँ फर्मुला लगाएर काम गर्ने गर्नुहुन्छ है त्यो गर्यो भने के छ भने कहीं एक ठाउँमा अपडेट हुने बित्तिकै इट विल अटो अपडेट एभ्रीवेयर के सबैतिर अपडेट हुन्छ के भोलि म्यानुअली काम गर्नुभयो कहाँ मैले म्यानुअली काम गरेको मैले बिर्स्यो भने खतम काम गरेको सबै बिग्रिन्छ के सो एक्सेलमा काम गर्ने बेलामा जहिले पनि फर्मुला राखेर काम गर्नुस् यसलाई चाहिँ अब के भन्छ भने डायनामिक भन्छ के डायनामिक फर्मुला भन्छ एक ठाउँमा चेन्ज गर्ने बित्तिकै सरर सबै ठाउँमा चेन्ज हुन्छ के सो मैले फर्मुला लगाएँ फेरि एकचोटि यहाँ गरिदिन्छु मैले के फंक्सन लगाएँ भने डेट ओके डेट फंक्शन्समा डेटमा तीनटा फंक्सन छ एउटा डे मन्थ इयर तीनटा हुन्छ आई एम कन्सिडरिङ फर इयर त्यही भएर मैले इयरलाई मात्रै काम गरेँ अनि तपाईले मन्थ गर्नुभयो भने मन्थ पनि दिन्छ है जस्तो अहिले मन्थ सबै 12 छ डेट पनि 31 अब सबै सेम दिन्छ के जस्तो इक्वल्स टु मैले मन्थ MONTH मन्थ यहाँबाट महिना निकाल्यो भने उसले 12 निकालिदिन्छ ओके when I drag this formula down सबै 12 नै छ नि त सो अहिले 12 नै दिन्छ हैन यो मन्थ भयो इक्वल्स टु डे गर्नु भने उसले डेट दिन्छ अब मलाई चाहिँ डेटसँग सरकार हैन आई एम कन्सर्न अबाउट द इयर इक्वल्स टु YEAR इयर यहाँदेखि यहाँसम्मको इयर निकाल भन्नुभयो जस्ट प्रेस इन्टर भनेपछि अब 2012 निकाल्यो मैले ड्र्याग गरेँ सरर यहाँसम्म आयो भनेपछि मैले अब 9 वर्षको मलाई चाहिँ 9 इयर्सको मेरो हिस्ट्री चाहिँ आयो अब यो हिस्ट्रीबाट मलाई के चाहियो भने मलाई इम्प्लोइ काउन्ट गर्नुपर्ने भयो के प्रत्येक 2012 मा कति जना छ 13 मा कति जना छ 14 मा कति जना छ भन्दै त्यो निकाल्दै यहाँ निकाल्नु पर्यो त्यो निकालेपछि यो डेटालाई चाहिँ पछि मैले ड्याशबोर्ड बनाउन चाहिँ युज गर्न सक्छु के सो यो कसरी गर्ने त भन्दा अब तपाईले के गर्नु पर्यो तपाईको क्राइटेरिया त आयो दिस इज योर क्राइटेरिया हैन अघि नै भनेपछि यो क्राइटेरिया भयो रेन्ज पनि हाम्रो एचआर डेटाबेसमा छ त्यो पनि हामी क्लियर अब मलाई इम्प्लोइको चाहिँ नम्बर चाहिँ काउन्ट गर्नु पर्यो भने यहाँ के युज गर्न सक्नुहुन्छ भने काउन्ट इफ अगेन काउन्ट इफ के काउन्ट इफ लगाएर काम गर्न पर्यो के तपाईहरुले ओके काउन्ट इफ लगाएर अब त्यो कसरी गर्ने भन्दा जस्तो एउटा एक्जाम्पल म यहाँ गरेँ डिलिट गरेँ मैले यहाँनिर बसेँ मलाई अब 2012 मा मात्रै काम गरेको स्टाफहरु कति जना छ त भनेर मलाई हेर्न पर्यो के भने मैले के गर्छु भने इक्वल्स टु काउन्ट इफ काउन्ट गर अब रेन्ज छ मेरो रेन्ज भनेको
यो डेट रेन्ज दिस इज माई क्राइटेरिया ओके यो चाहिँ मेरो क्राइटेरिया भयो रेन्ज चाहिँ मेरो यो एचआर डेटाबेसमा छ सो मैले काउन्ट इफ के काउन्ट गरेर भने एचआर डेटामा जाऊ यहाँ जान्छु यो सबै डेटा यो चाहिँ मेरो हायर डेट हो यो डेटको बेसमा मैले निकाल्न खोजेँ कि सो यहाँदेखि यहाँसम्म गएँ कमा सो काउन्ट इफ काउन्ट गर यो रेन्जबाट डेटका काउन्ट गर के काउन्ट गर भन्दा मलाई चाहिँ यहाँ के चाहियो 2012 को मात्रै चाहियो हैन भने मैले के गर्छु भने यहाँनिर यसरी क्लिक गरेर 2012 गरेर उसले बुझ्दैन है किनभने त्यो डेटबाट 2012 उसले फिल्टर गर्न सक्दैन एक्सेलमा मैले उसले गर्दैन सो तपाईले यहाँनिर अलिकति ट्रिकी छ है म तपाईलाई बुझाउँछु यहाँ जस्तो मैले काउन्ट इफ गरे एचआर को डेटाबेसको यहाँदेखि यहाँसम्म जाऊ भनिसकेपछि अब मेरो क्राइटेरिया के छ भने 2012 गरेर हुँदैन यसले मान्दैन तपाईले अब यो डेटलाई लिनु पर्यो के किनभने उता डेट फर्मेटमा भएको हुनाले यता पनि डेट फर्मेटकै क्राइटेरियामा जानु पर्यो के जस्तो मैले यहाँ गएँ यहाँ गएर मैले ब्र्याकेट क्लोज गरेर इन्टर गरेँ 0 दिन्छ ओके यो 0 दिन्छ किन 0 दिन्छ भन्दा यहाँ प्रब्लम के छ भने मैले के हेरेँ भन्दा मलाई के चाहियो भन्दा 2012 मा जनवरी देखि डिसेम्बर सम्म भनेपछि सबै नै काउन्ट गर्नु पर्यो नि त हैन यताको डेटमा त सबैजना 2012 डिसेम्बरमा मात्रै जोइन गरेको छैन कुनै जनवरीमा होला कुनै फेब्रुअरीमा होला कुनै मार्चमा होला डिफरेन्ट डेटमा छ ओके सो मलाई एक वर्षको यहाँ ल्याउनु पर्यो कि 1st अफ जनवरी देखि 31st अफ डिसेम्बर 2012 को सबै यहाँ ल्याउनु पर्यो अहिले यसले 0 किन दियो भने उसले म्याच गर्न सकेन यो डेट एक्ज्याक्ट म्याच गर्न नसकेको हुनाले यहाँ उसले 0 दियो अब यहाँ तपाईले के गर्नुपर्छ भने यहाँनिर अलिकति ट्रिकी छ है यहाँनिर के गर्नुपर्छ भने यहाँ तपाईले जस्तो काउन्ट इफ यो एचआर को डेटाबेसमा जाऊ त्यो गएपछि मैले के भन्छु भने मलाई डिसेम्बर भित्रसम्मको मात्रै सबै चाहियो भने म के गर्छु भने यहाँनिर तपाईले यसरी दिनुपर्ने हुन्छ लेस देन अर इक्वल्स टु डिसेम्बर पनि आऊ डिसेम्बर भन्दा अगाडि ओके अब एक्सेलमा अब यो अलिकति लजिकल फंक्शन्स भन्छ के लेस देन अर इक्वल्स टु भन्छ के यहाँनिर मैले के गरेँ भन्दा कमा गरेपछि क्राइटेरिया मलाई के चाहियो भने क्राइटेरिया मैले यसरी दिनुपर्छ जहिले डबल कोट भित्र दिनुपर्छ लेस देन इक्वल्स टु यसरी दिएर हुँदैन यसरी लेस देन अर इक्वल्स यसरी हुँदैन मैले के गर्छु भने कमा यहाँ जान्छु लेस देन अर इक्वल्स टु ओके लेस देन अर इक्वल्स टु गरेर यो डेट भन्दा तल र डिसेम्बर सम्मको सबै ल्याऊ भनेर भन्छु कि लेस देन अर इक्वल्स टु लेस देन अर इक्वल्स टु अनि मैले के गरेँ यो डेट गरेर or equals to and I4 यसरी दिनुपर्ने हुन्छ अब अलिकति मैले भनिहालेँ यो अलिकति चाहिँ ट्रिकी पार्ट छ यसले कसरी बुझाउँछ भने काउन्ट गर यो एचआर डेटाबेसमा गएर काउन्ट गर के गर भन्दा त्यहाँ एचआर डेटाबेसमा सबै यस्तो मान्छे काउन्ट गर जो चाहिँ डिसेम्बर 2012 सम्म र डिसेम्बर 2012 भन्दा अगाडिको सम्मको भन्दा चाहिँ लेस देन अर इक्वल्स टु यो क्राइटेरिया हालेर अनि तपाईले मैले यो चाहिँ एन्ड भन्छ कि यो एन्ड 2014 किन गरेको भन्दा यो लेस देन अर इक्वल्स टुमा एन्ड गरेर यो पनि जोड भनेको के जस्तो एउटा एक्जाम्पल म यहाँ दिन्छु है तपाईलाई जस्तो मैले यहाँ मैले एबीसी लेखेँ सानो यसको एक्जाम्पल मा बनाउनु खोजेको एबीसी ले डीईएफ लेखेँ अब एक्सेलमा कहिले पनि इक्वल्स टु दिस प्लस दिस हुँदैन है यसले 0 दिन्छ किन यो भ्यालु हैन जोड्न सक्दैन एक्सेलमा जोड्न तपाईले के गर्नुपर्छ भने इक्वल्स टु दिस यो र जोड भन्दा तपाईले n% भन्छ कि m% यस्तो गर्नुहुन्छ कि यो भनेको n यो जोड भनेको के सो इक्वल्स टु एबीसी र यो जोड सरी एबीसी र डीएफ जोड भनेको के जब मैले इन्टर गर्छु यसरी एबीसी डीएफ दिन्छ के यो हो के कन्सेप्ट भनेको ओके यसरी n दिएको अब यहाँ मैले n दिएको के छ भने यसमा यो डेटाबेसमा मैले क्राइटेरिया के दिए भने लेस देन अर इक्वल्स टु एन्ड यो डेट भनेको के ओके यसरी जोड्नु पर्ने हुन्छ है तपाईले अब यहाँ यो डेटमा अलिकति ट्रिकी छ है त्यसैले मैले के दिएँ इन्भर्टेड कमा लेस देन अर इक्वल्स टु लेस देन भनेको डिसेम्बर 31 भन्दा तलको सबै डेट अर इक्वल्स टु भनेको र डिसेम्बर 31 पनि देऊ भनेको के लेस देन अर इक्वल्स टु व्हाट एन्ड यो डेट भनेर मैले इन्टर गरेँ सो डजन रहेछ मैले के गरेँ अघि नै भनेछु आई हेभ टु लक दिस वान फेरि मैले यहाँ लक गरेँ F4 पेस्ट इन्टर अब मैले यसलाई ड्र्याग गर्छु सर र ड्र्याग गर्दा यसरी आयो हेर्नुस् त अब यसमा के छ भने 2012 सम्म मेरो स्टाफहरु कतिजना रहेछ 10 जना ओके 2013 सम्ममा के छ भने मेरो 38 भनेको के हो भने यो भनेको यसले के लिन्छ लेस देन
अर इक्वल्स टु यो भनेको के छ 2013 डिसेम्बर र त्योभन्दा अगाडि भनेपछि 12 पनि लिन्छ है। यहाँनिर कन्फ्युज नहुनु है। यहाँनिर के छ भने जस्तो मैले यो फर्मुला ड्र्याग गर्ने बेलामा यसरी देख्नुभयो मेरो टोटल स्टाफ कतिजना हुनुहुन्छ 190। अघि तपाईले देखिसक्नु भयो आई हेभ 190 स्टाफ। सो 190 यो सालसम्म मेरो टोटल स्टाफ 190 रहेछ। त्योभन्दा अघिल्लो सालसम्म 177, त्योभन्दा अघिल्लो सालसम्म 145 पछि दिस इज क्युमुलेटिभ टोटल है। यसलाई अब त जस्तो फाइनान्सहरुले पढेकोले थाहा हुन्छ उहाँले बुझ्नुहुन्छ क्युमुलेटिभ टोटल भनेको जोड्दै आउने के। सो दिस इज 2012, दिस इज 12 प्लस 13, यो भनेको 12 13 14, यो भनेको 12 13 14 15, यसरी चाहिँ क्युमुलेटिभ हुँदै आएको है। मेरो टोटल चाहिँ 190 2020 सम्ममा चाहिँ मेरो 190 जना स्टाफ चाहिँ हुनु रहेछ भने त्योभन्दा प्रायर 1900 मा मेरो 177 145 120 यसरी रहेछ के। दिस इज क्युमुलेटिभ टोटल। अब यहाँनिर एउटा अर्को कोलम मैले के बनाएको छु भने यो के गरेको भने ओके यो क्युमुलेटिभ टोटल हो भए चाहिँ प्रत्येक सालको मात्रै मलाई कतिजना भनेर निकाल्न के गर्नु पर्यो। इट्स अ भेरी सिम्पल फर्मुला। के छ भने 12 मा 10 जना रहेछ। सो मेरो 13 मा के हुन्छ त दिस माइनस दिस, भेरी सिम्पल फर्मुला हैन त। 13 को टोटल माइनस 12 को माइनस गरेर के छ 13 को आयो। अब यो भनेको इन्क्लुडिङ 12 13 एन्ड 14। सो यो 14 मात्र मलाई निकाल्नु पर्दा के गर्नु पर्यो दिस फिगर माइनस यो 12 को र 13 को घटाउनु पर्यो। सो मैले यहाँ फर्मुला के राखे भने दिस माइनस दिस। दिस इज अ भेरी सिम्पल लजिकल फंक्सन है। दिस इज 10 स्टार्टिङ इयरमा। यहाँ आएर मैले के गरे 38 जना चाहिँ मेरो 13 सालमा रहेछ भनेपछि दैट इज इन्क्लुडिङ 2012। मैले 13 माइनस 12 गर्ने बित्तिकै यहाँ आए। सो मैले यो फर्मुला सरल ड्र्याग गर्ने बित्तिकै ले अटोमेटिक के दियो भने अब तपाईलाई चाहिँ इयर वाइज टोटल दियो के। यसले चाहिँ क्युमुलेटिभ टोटल दियो। यसले काम गर्दैन मेरो हैन। यसले त स्टाफ चाहिँ ओभर स्टाफिङ देखाइरा हुन्छ। यसले चाहिँ के गर्यो भन्दा पर्टिकुलरली 2012 को 10 जना, 13 मा 28 जना, 14 मा 14 जना गरेर यसरी चाहिँ तपाईले एउटा काम गर्नुभयो के। सो यहाँको एचआर डेटालाई ल्याएर तपाईले एउटा इयर राख्नु पर्यो। त्यसपछि त्यहाँबाट इयरलाई निकाल्नु भयो र क्युमुलेटिभ टोटल निकाल्दै इन्डिभिजुअल इयरको टोटल निकाल्नु भयो यसरी। सो यसरी चाहिँ तपाईले ओके अब तपाईले मजाले भन्न सक्नुहुन्छ। यहाँ मलाई के गरेर 2012 मा कतिजना रहेछ त्यो स्टाफ भन्नुस् त भन्यो भने तपाईले के गर्नु पर्यो यहाँ फिल्टर गरेर यहाँ गरेर हैन मलाई सबै चाहिएन अनसेलेक्ट 12 मात्रै सेलेक्ट गर्नु पर्यो। ओके यति रहेछ। फेरि 12 गरेर सेलेक्ट गर्नुहुन्छ कतिजना रहेछ 10 जना। ओके 2012 मा कतिजना स्टाफ छ भन्दा मेरो 10 जना रहेछ। यसरी गर्नु पर्यो जुन कुरा यहाँबाट राइट हो। कतिजना छ 2010 मा 12 मा 10 जना। यही काम यो जुन चाहिँ लेन्दी काम हो यो नगरिकन हामीले फर्मुलाको हेल्पबाट यसरी काम गरेको के। सो मैले इयर वाइज मेरो स्टाफ नम्बर निकाले। ओके दिस इज समथिङ लाइक अपरेसनल लेभल समरी भनेको चाहिँ मेरो कम्पनी अपरेसन भएको साल अनुसार मेरो स्टाफको नम्बर कसरी बढिरहेछ भन्ने कुरा मैले यहाँ हेरेँ। यो सकियो। अब म जान्छु 6 पछि मेरो 7 मा के छ सरी 5 मा के छ भने पेरोल लेभल समरी भन्छ कि। पेरोल भनेको यहाँ स्यालेरी छ। त्यसैले मैले यहाँनिर कन्सल्ट गरेर दिस आर माई स्यालेरी। अब यो स्यालेरी वाइज मलाई चाहिँ स्टाफहरु अथवा डिपार्टमेन्ट वाइज चाहिँ के कस्तो छ को चाहिँ कहाँ के छ भनेर हेर्न पर्यो भने म स्यालेरी वाइज क्याल्कुलेसन गर्न खोजिरहेको छु कि। सो अब यो क्वेशनमा के छ भने मैले पेरोल लेभलमा यहाँ गर्न खोजिरहेको छु। सो यो पेरोल लेभलमा के छ भन्दा स्टार्टिङ स्यालेरी मैले एउटा चाहिँ त्यो बनाएको छु एउटा लिमिट जस्तो बनाएको छु रेन्ज बनाएको छु कि। अब 0 देखि 30,000 एउटा भयो 30 देखि 40,000 यो म्यानुअली मैले गरेको है। तपाईहरुले यही गर्न पर्छ भन्ने छैन हैन। म 0 to 50,000 यु क्यान डु इट। म 50,000 को डिफरेन्स बनाउँछु भन्ने पनि गर्न सक्नुहुन्छ। मैले के गरे भने सुरुको पहिला 30,000 सम्मको एउटा स्टाफको लिस्ट ल्याउँ अनि 30 देखि 40 40 देखि 50 भने ठ्याक्कै 10,000 को डिफरेन्समा गराइराखेको के यो। ओके त्यो गरेर अनि लास्टमा चाहिँ के छ भने 1 लाख भन्दा माथि भनेपछि मेरो यो एचआर डेटामा हेर्नुभयो भने स्यालेरी स्ट्रक्चर हेर्नुभयो भने तपाईले मैले क्लिक गर्दा के छ भन्दा मेरो सबैभन्दा मिनिमम स्यालेरी I have a minimum salary starting from 28,330. मिनिमम स्यालेरी 28,000 रहेछ र म्याक्सिमम स्यालेरी के छ त 1,19,000 भनेपछि मेरो सुरुको स्टाफको एकजना फर्स्ट स्टाफ who have a minimum salary is 28,000 and the maximum staff salary I am paying for person is 1,90,000. यसरी तपाईले देख्न सक्नुभयो कि यही लिमिटलाई मैले के गरेको भने यहाँ चाहिँ टुक्राउन खोजेको कि एउटा चाहिँ एकछिन ड्याशबोर्ड बनाउनलाई कसरी स्यालेरी स्ट्रक्चर अनुसार चाहिँ मेरो स्टाफ नम्बर कतिको बढी कति छ हेर्नलाई मात्र बनाएको कि। सो यो चाहिँ मैले एउटा 0 to 30,000 गरे 30 देखि 40 40 देखि 50 गर्दै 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 यहाँ ल्याएर मेरो म्याक्सिमम त मेरो 1 लाख भन्दा माथि रहेछ। सो 1 लाख देखि मैले 2 लाख गरे। यहाँ तपाईले 2 लाख गर्नुपर्छ भन्ने छैन 1,50,000 पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ अब म्याक्सिमम मेरो 1 लाख एन्ड अबभको ठाउँमा चाहिँ 2 लाखसम्म भनेर भने यो चाहिँ मैले सिम्पल डिफाइन मात्र गरेको। अब यो डिफाइन गरिसकेपछि मलाई के छ भने यहाँ मलाई स्टाफको नम्बर निकाल्नु पर्यो भनेपछि यहाँ कतिजना छ त मेरो 30,000 सम्म स्यालेरी 30,000 सम्म
भएको स्टाफ कतिजना छ, त्यसपछि मेरो 30 देखि 40 भएको कतिजना छ, सेम माथि है, अघि नै सेम माथि गरे जस्तै यहाँ पनि के छ भन्दा पहिला तपाईको क्युमुलेटिभ दिन्छ, दिस इज समथिङ लाइक क्युमुलेटिभ दिन्छ। यो क्युमुलेटिभबाट तपाईले चाहिँ एक जना एउटा चाहिँ यो रेन्जमा कतिजना छ त, यो रेन्जमा कतिजना छ त भनेर तपाईले अलिकति डिटेल काम गर्नुपर्ने हुन्छ कि। सो माथि जस्तै पहिला मेरो 2012 मा टोटल सबै निकाले अनि इन्डिभिजुअल इयर निकाले जस्तै अब मैले चाहिँ पहिला यो स्यालेरी स्ट्रक्चरमा भएको मान्छेहरु यहाँ निकाल्छु, त्यसपछि इन्डिभिजुअल स्यालेरी स्ट्रक्चरमा भएको मान्छेहरु यहाँ निकाल्छु कि। सो मैले के गरे भन्दा यहाँनिर अघि नै डिलिट गरे, मलाई यहाँ फर्मुला छ है, अघिको फर्मुला है। अब यहाँ पनि के फर्मुला छ भने यु हैव टु युज काउन्ट इफ भन्ने फर्मुला गर्नु पर्यो कि। सो मैले यहाँनिर पनि अब काउन्ट इफ लगाउँछु, यहाँ बसेर इक्वल्स टु काउन्ट इफ, काउन्ट गर के गर भन्दा मलाई चाहिँ स्यालेरीको रेन्जमा जानु पर्यो। दिज आर माई स्यालेरी हैन त, यो स्यालेरी भएको हुनाले मेरो स्यालेरी रेन्जमा जानु पर्यो। स्यालेरीको रेन्जमा जाऊ, त्यो रेन्जमा गएर के गर्न पर्यो भन्दा त्यो रेन्जमा गएर चाहिँ यो स्यालेरी भएको व्यक्ति चाहिँ कहाँ छ त्यो खोजौ भनेर खोज्नु पर्यो के। सो तपाईले त्यो हेर्नु पर्यो भने मैले के गरे काउन्ट इफ गरे। काउन्ट इफ गरिसकेपछि अब मेरो रेन्जमा जान्छु म। रेन्ज कहाँ छ भन्दा म यहाँ जान्छु एचआर डेटाबेस। सो यो स्यालेरीको रेन्ज भयो, यहाँदेखि यहाँसम्म जान्छु, यहाँदेखि यहाँसम्म जाऊ कमा, त्यसपछि मैले के गरे अब क्राइटेरिया के छ भन्दा म क्राइटेरिया यहाँ जान्छु, यहाँ गएर मैले जस्तो यहाँनिर 30,000 दिएर ओके, यहाँनिर गएर यो भ्यालु हेर भन्छ र मैले इन्टर गरेँ र एकजना मात्र दिन्छ ओके। यसले के गरिरहेछ भने यसले के गर्यो त्यहाँको स्टाफमा 30,000 हुने कोही छ त्यो मात्र देखाऊ भन्ने के। तर 30,000 मात्र होइन नि त, तपाईले अघि यहाँ के देख्नु भयो, जब तपाईले यहाँ स्यालेरीमा जानुभयो भने क्लिक गो टु स्यालेरी, तपाईले यहाँ क्लिक गर्नुभयो, यहाँ के छ भन्दा 28,000 पनि छ हो, 28,400 पनि छ, 29,600 पनि छ, 29,800 पनि छ, 30 पनि छ, 30,80 पनि छ। यसले के गर्यो भन्दा यसले 30,000 भएकोलाई मात्रै हेर्यो के। तर मैले त 30,000 र 30,000 भन्दा तलको अघिको माथि कन्सेप्ट है, जस्तो यहाँनिर जुन छ नि दिस इज सेम कन्सेप्ट, लेस देन अर इक्वल्स टु गर्नु पर्यो के। अब यहाँ पनि यसले के गर्यो 30,000 मात्र देखायो, यो मिलेन किनभने 30,000 मात्र होइन, मेरो त 28,000 लाई पनि लिनु पर्यो, 29 लाई पनि लिनु पर्यो। सो यहाँनिर अलिकति माथि जस्तो अलिकति यहाँ प्ले गर्नुपर्छ। यहाँ तपाईले के गर्नु पर्यो भने अघि जस्तै ओके, यहाँ क्राइटेरिया के छ स्यालेरी हेर, त्यो स्यालेरीबाट भएको स्टाफलाई कस्तो स्टाफलाई ल्याउनुस् भन्दा लेस देन अर इक्वल्स टु 30,000, 30,000 र 30,000 भन्दा कमका ओके, 30,000 भएको मात्रै ओके। काउन्ट इफ के गर त्यहाँबाट लिएर आऊ रेन्जबाट के गर कमा। अब यहाँ पनि फेरि के गर्छु भने तपाईले अब यो पनि गर्नु यसरी पनि गर्न सक्नुहुन्छ। पहिला म एउटा एक्जाम्पल दिन्छु, मैले गरेँ ओके डन, मैले गरेँ हेर्नुस् त 6 जना आयो ठिक छ। अहिले के छ भने मेरो 30,000 भन्दा कम भएका कतिजना रहेछ त 6 जना। यहाँ जाउँ एकचोटि, 1 जना 2 जना 3 जना 4 जना 5 जना 6 जना हैन त। 30,000 एन्ड लेस देन 30,000 इक्वल्स टु 30,000 भनेछु त। यो त ग्रेटर देन 30,000 मा यहाँ पऱ्यो भनेपछि मेरो 1 2 3 4 5 6 जना रहेछ ओके। यो 6 जना चाहिँ तपाईले यहाँ देखाए, दिस इज राइट ठीक छ। त्यसपछि मैले के गर्छु भने अघि नै फेरि एफ हो है, रेन्जलाई जहिले पनि लक, यो चाहिँ कहिले नबिर्सनु होला है, जहिले पनि डलरलाई चाहिँ अब दिमागमा राख्नु होला। व्हेन यु आर वर्किङ विथ एक्सेल प्लिज रिमेम्बर डलर। अब डलर अहिले भाउ पनि बढिरहेछ कोरोनाले, सो अलवेज रिमेम्बर डलर। सो एफ हो डलर हाल्यो, 6 जना आयो। अब मैले यो फर्मुला यसरी ताने तान्ने बेलामा के छ भने सबैतिर 6 जना किन आयो भन्दा मैले यहाँ यसरी डिफाइन गरेको हुनाले एभ्रीवेयर इज माई क्राइटेरिया इज लेस देन अर इक्वल्स टु 30,000 भयो के। अब फेरि मलाई के चाहियो 40,000, मैले यहाँ गएर यसलाई 40, फेरि यहाँ जान्छु, फेरि के गर्नु पर्यो यसलाई 50, यसरी पनि गर्न सक्नुहुन्छ है। सो अगेन दिस इज अ म्यानुअल, मैले अघि भनेको चाहिँ म्यानुअली एउटा गर्नु पर्यो के। त्यो नगरिकन यहाँ माथिको टेक्निक गर्छु, यहाँ के गर्छु भने यहाँ गएर लेस देन अर इक्वल्स टु पछि यो क्लोज गरेर एन्ड यसको ठाउँमा यहाँ के छ हेर भन्छु के। अब यो अलिकति एक्सेलमा त्यति प्र्याक्टिस नभएको मान्छेलाई चाहिँ अब तपाईहरुमध्ये कतिजना अब त्यति अलिकति फ्लुएन्ट छैन भने अलिकति चाहिँ कम्प्लिकेटेड हुन सक्छ हैन। तर यसरी नै गर्नुपर्छ भन्ने छैन है, यो चाहिँ अलिकति फास्टली काम गर्ने तरिका हो के। अब यसले चाहिँ के गर्यो भन्दा लेस देन अर इक्वल्स टु व्हाट, लेस देन अर इक्वल्स टु यहाँ भएको फिगर। जब यो फर्ममा तल तान्छु यसले के गर्छ लेस देन अर इक्वल्स टु 40, जब तल तान्छु 50 60 अटोमेटिक त्यसले हेर्दै जान्छ के। अघि नै चाहिँ मैले 30,000 लेख्यो, फेरि 40 लेख्नु पर्यो, फेरि 50 लेख्नु पर्यो। मैले घरिघरि त्यो नलेख्नको लागि मैले यो चाहिँ डाइनामिक फर्मुला दिएको के। भने प्रेस इन्टर अघि 6 जना थियो 6 जना,
अब यहाँ 21 जना हुनुहुन्छ हो, यहाँ कतिजना छ लेस देन 40,000 21 जना हुन्छ, यो फर्ममा म तान्छु 21 दिन्छ। यहाँ 44 छ, यसले 44 दियो। अब यहाँ तान्दै जाँदा अटोमेटिक फर्मुला मिल्दै आउँछ के। यसरी चाहिँ तपाईले एक्सेलमा काम गर्न सक्नुहुन्छ के। ओके, सो दिस इज फर्मुला है। यो फर्मुलामा यो गाह्रो होइन, अलिकति यहाँनिर यो पनि गाह्रो होइन कि, अलिकति सम्झिनु पर्यो कि लेस देन अर इक्वल्स टु व्हाट हैन, लेस देन अर इक्वल्स टु यसरी भित्र दिनु पर्यो, लेस देन अर इक्वल्स टु एन्ड यहाँ भएको भ्यालु जोड भनेको कि जस्तो मैले यो एबिसी र डिएफ जोड्नलाई एन्ड युज गरे जस्तो यसरी तपाईले गर्न सक्नुहुन्छ। ओके, यो गरेर तानेपछि यसले के दियो भने दिस इज क्युमुलेटिभ। यहाँ जस्तै यो भनेको क्युमुलेटिभ, यो भनेको 30,000 सम्मको चाहिँ 6 जना रहेछ, 40,000 सम्म भन्ने बित्तिकै 21 जना भनेको यो 6 पनि जोडेको छ है, यसलाई पनि जोडेर 21, 50,000 भनेको यहाँदेखि यहाँसम्मको यसरी आयो। अब होइन, मलाई त यसरी होइन, मलाई त अब 30,000 को मात्रै चाहियो, 40,000 को मात्रै चाहियो। मैले एउटा रेन्ज बनाएको छु, यो मैले म्यानुअल गरेको हैन, यो 30,000 यो 30 देखि 40 मैले अलरेडी टाइप गरिसकेको छु, यहाँ अलरेडी टाइप छ। अनि मैले यहाँ के गर्छु भने फर्मुला डिलिट गर्दै, अब यहाँनिर मलाई के गर्नु पर्यो भन्दा लेस देन 30,000, ओके दिस इज 6, ठीक छ। अब लेस देन 40,000 कति जना भन्दा यो 21 भनेको दुईटाको क्युमुलेटिभ हो, सो 21 माइनस 6 यो हुनु पर्यो हैन, सिम्पल फर्मुला। सो इक्वल्स टु मैले के गरेँ 21 दिस माइनस मैले यो गरेँ 15 जना रहेछ। अब मैले यो फर्मुला तानी 29 जना रहेछ। सो 29 भनेको मेरो 44 जना चाहिँ टोटल 50,000 को भित्रमा पर्ने रहेछ, त्यसमध्ये 15 जना माथि छ भनेपछि यो माइनस भयो। सो यो 9 15 यो 19 गर्दै तपाईको आउँछ के। अब मैले यहाँनिर गरेँ, त्यसो मैले फर्मुला ड्र्याग गर्छु यहाँसम्म। सो यसरी टोटल फर्मुला ल्याइरहेको छ। यो मैले सबै टोटल गर्ने बेलामा 6 जना 19 जना यहाँबाट मिलेन स्लाइड मलाई, सरी यहाँनिर है, दिस इज राइट, सरी होइन यहाँको मैले रङ गरेँ है। यहाँनिर मैले के गर्नु पर्यो भने इक्वल्स टु दिस माइनस यहाँको गर्नुपर्छ, सरी। त्यसपछि मैले यो जसो ड्र्याग गर्छु, यहाँ तपाईले देख्न सक्नुहुन्छ यो माइनस यो माइनस यो माइनस यो हुँदै आउनु पर्यो। टोटल कतिजना छ भने मेरो यहाँ के थियो 190, ओके यो भनेको टुक्रेको टोटल 190 रहेछ, यसको टोटल 190 आउनु पर्यो। मैले यहाँ फर्मुला राखेको छु इक्वल्स टु 190, हेर्नुस् त। सो दिस 190 इज म्याच टु दिस 190, यसरी मैले रिकन्साइल गरेँ कि मिले कि मिलेन भन्दा। ओके, मेरो चाहिँ 190 जना स्टाफ रहेछ, 190 जना स्टाफ मध्येमा यो स्यालेरीको रेन्जमा 6 जना, यसमा 15 जना गर्दै जोड्दै आउने बेलामा टोटल इज 190 भनेर ल्याएँ, सक्यो के डन। अब यसरी चाहिँ मैले के गरेँ भन्दा अपरेसन लेभलको एउटा निकालेँ, एउटा पेरोलको एउटा निकालेँ। अब अर्को एउटा निकाल्छु, यहाँनिर चाहिँ के छ भने अब तपाईले डिपार्टमेन्ट वाइज ओके एउटा अपरेसनल वाइज ल्याएँ, साल वाइजको निकालेँ, एउटा स्यालेरी वाइज स्टाफको एउटा लिस्ट निकालेँ। अब मलाई चाहिँ डिपार्टमेन्ट पनि चाहियो नि त, कुन चाहिँ डिपार्टमेन्टमा कतिजना स्टाफहरू हुँदो रहेछ भने त्यो पनि चाहियो भने अब मैले डिपार्टमेन्ट वाइज निकाल्नु पर्यो क्या। सो अब मैले यहाँ के गरेँ भने यो यहाँ डिपार्टमेन्ट चाहियो, त्यसपछि यहाँको स्यालेरीको फिगर, त्यसपछि नम्बर अफ इम्प्लोइ कतिजना छ यसरी निकालेको छु। अब यसमा अर्को एभरेज स्यालेरी पनि छ, सिक लिभको पनि क्यालकुलेसन गरेको छु हैन, अनि एभरेज सिक लिभ र टार्गेट लिभ भन्ने पनि छ। अब यसरी क्यालकुलेसन यहाँ चाहिँ विभिन्न गरेको छु। अब यसमा मेरो मेन कन्सर्न चाहिँ मलाई के चाहियो भने मलाई डिपार्टमेन्ट वाइज कतिजना छ त एउटा निकाल्नु पर्यो भने यहाँ गएर तपाईले के हेर्न सक्नुहुन्छ भने ओके भनौँ न यहाँ गएँ, मेरो सुरुको डिपार्टमेन्ट अकाउन्ट रहेछ, मैले अकाउन्टमा क्लिक गर्ने बित्तिकै मेरो कतिजना छ भन्दा मेरो अकाउन्टिङ मात्र डिपार्टमेन्टमा काम गर्ने स्टाफ कतिजना छ भन्दा मेरो चाहिँ तपाईले हेर्नुभयो भने आई हेभ 11 हैन, अकाउन्टमा मात्रै काम गर्ने चाहिँ 11 जना स्टाफ छ। यो नै कुरा मैले यहाँ ल्याउन खोजेको हो कि। अब मलाई यहाँनिर ल्याउनु पर्यो भने अगेन के गर्नु पर्यो, अहिले काउन्टिङ हैन त काउन्ट गर्नु पर्यो के। सो अब मैले के गर्नु पर्यो, यो मलाई लिस्ट यहाँ ल्याउनु पर्यो। अब यो लिस्ट यहाँ ल्याउनलाई के छ भने सबै तपाईको यही लिस्ट छ। सो हियर सबैको यहाँ लिस्ट छ। अब मलाई यहाँ गएर तपाईले चाहिँ कुन कुन डिपार्टमेन्ट छ भने यसरी पनि हेर्न सक्नुहुन्छ है। फिल्टरले के गरिदिन्छ भने यहाँ जति पनि डुप्लिकेट छ उसले चाहिँ त्यसलाई चाहिँ डुप्लिकेटलाई हटाइदिएर युनिक मात्रै डिस्प्ले गर्छ। जस्तो कि यहाँ मलाई कतिवटा डिपार्टमेन्ट छ भन्दा 1 2 3 4 5 6 7 8 9 डिपार्टमेन्ट रहेछ हैन। यहाँनिर पनि मैले 9 वटा डिपार्टमेन्ट लेखेको छु। अब तपाईले भनौँ न यो डिपार्टमेन्ट यहाँ लेख्न पर्यो भने तपाईले यहाँ गएर फिल्टर गरेर के रहेछ भन्दा अकाउन्टिङ टाइप गर्नु पर्यो, ओके एडमिनिस्ट्रेसन फेरि टाइप, कस्टमर सर्भिस टाइप, फाइनान्स यसरी टाइप गर्नु पर्यो हैन। त्यो नगर्नु, एउटा कसरी गर्न सकिन्छ भने इजी वे कसरी छ भने दिस इज माई डिपार्टमेन्ट डेटा, यो सबै डिपार्टमेन्ट डेटा हैन। मैले के गर्छु भने यहाँ बस्छु, यहाँ माथि कहीँ बसेँ, जस्ट कन्ट्रोल सी
पेस्ट कन्ट्रोल सी, कुनै एउटा सेलमा इन्टर गर्छु, कपी एन्ड पेस्ट है, दिस इज कपी एन्ड पेस्ट। ओके, डीमा गएँ, सबै इन्टायर मैले कोलमलाई सेलेक्ट गरेँ, कन्ट्रोल सी, यहाँ गएर मैले कन्ट्रोल भी गर्दा पनि हुन्छ, कन्ट्रोल भी भनेको पेस्ट, त्यो गर्दा पनि हुन्छ, अर जस्ट प्रेस इन्टर, मैले प्रेस इन्टर गर्ने बित्तिकै अटोमेटिक आउँछ कि होइन, कपी पेस्ट भयो। यो कपी पेस्ट भएपछि अब यहाँ त त्यही डिपार्टमेन्ट पनि डबल छ नि त होइन, भनेपछि मैले के गर्छु भने यहाँ बसेर रिमुभ गर्छु कि, यहाँको डुप्लिकेटलाई हटाऊ भन्छु कि। सो त्यो कसरी गर्न सक्नुहुन्छ, रिमुभ डुप्लिकेट भन्छ। ओके, त्यो चाहिँ तपाईँको डेटा टाइपमा हुन्छ। म यहाँ सेलमा यो कोलमको कुनै एउटामा बस्छु, डेटामा गएर रिमुभ डुप्लिकेट्स, यानि रिमुभ डुप्लिकेट्स भन्ने हुन्छ। मैले रिमुभ डुप्लिकेट्स गरेर यहाँ क्लिक गर्ने बित्तिकै यसले चाहिँ ओके मैले रिमुभ गर्दैछु, के गर्ने डिपार्टमेन्टबाट हो भने यसले चाहिँ हेडिङ माग्छ है, डिपार्टमेन्टमा हेर्दैछु भने यस मैले ओके गरेँ। अब उसले के भन्छ भने ओके त्यसमा चाहिँ तिम्रो 181 डुप्लिकेट छ, म डिलिट गर्दैछु। सो यु हेभ ओन्ली 9 युनिक भने मैले ओके गरेँ भने 9वटा डिपार्टमेन्ट आयो। हेर्नुहोस् त, यसरी चाहिँ रिमुभ डुप्लिकेट है। रिमुभ डुप्लिकेट भनेको चाहिँ यहाँ एउटा छ, इट्स अ भेरी स्ट्रङ है। कुनै पनि तपाईँको एक्सेलमा काम गर्ने बेलामा डुप्लिकेट भ्यालुहरू हटाउनु पर्यो भने यु क्यान युज गो टु डेटा एन्ड रिमुभ डुप्लिकेट। यसले चाहिँ रिमुभ गरिदिन्छ है, तर एकदम बी कसियस है, यसले भनेको हटाइदिन्छ। त्यसैले यो हटाएर भोलि फेरि सेभ गर्नुभयो भने तपाईँको फाइल बिग्रिन सक्छ। सो प्लिज बी रिमेम्बर, रिमुभ डुप्लिकेट गर्न अगाडि पहिला आफू इन्स्योर हुनुहोस् कि ए मैले गर्न लागेको ठिक छ भनेर चाहिँ भएपछि मात्र रिमुभ गर्नुहोस्। यसले भनिरहेको छ कि रिमुभ डुप्लिकेट, यसले रिमुभ गरिदिइहाल्छ। भोलि रिमुभ गरेँ मैले एक्सिडेन्टली फाइल सेभ गरेँ भने तपाईँले फेरि त्यो फाइललाई तपाईँले त्यो गर्न सक्नुहुन्न। सो यो काम गर्नुहुन्छ भने अलिकति पहिला ब्याकअप लिनुहोस् कि। मैले के गरेँ भने यहाँको कपी गरेँ, यहाँ ब्याकअप लिएँ, यो बिग्रे पनि केही भयो फरक परेन, किन मेरो त ओरिजिनल डेटा त एज इज यहाँ छ नि त। सो त्यो चाहिँ याद गर्नु होला। व्हेन यु आर युजिङ रिमुभ डुप्लिकेट प्लिज बी रिमेम्बर टु किप अ ब्याकअप फाइल, ब्याकअप चाहिँ राख्नु होला, नभए फेरि त्यसले रिमुभ गरिदियो भने तपाईँको डेटा बिग्रिन्छ। ओके, सो मैले यसरी रिमुभ गरेर यसलाई यहाँ कपी गरेको हो कि, यहाँ चाहिँ यसरी मैले ल्याएँ होइन, यहाँ सर आइसकेको छ। सो आई हेभ 9 डिपार्टमेन्ट्स। यो चाहिँ मैले कसरी गर्ने भनेको तपाईँलाई टेक्निकबाट सिकाएको है। यहाँबाट एउटा सेलमा कपी गर्नुहोस्, देन गो टु डेटा, गो टु रिमुभ डुप्लिकेट, डुप्लिकेटबाट रिमुभ गर्नुहोस्। नाउ यु हेभ अ युनिक डिपार्टमेन्ट, सो यु हेभ 9 डिपार्टमेन्ट हियर। यसलाई मैले कपी एन्ड यु क्यान जस्ट पेस्ट इट यहाँ गर्न सक्नुहुन्छ। ओके, मैले गरेको यही नै हो, त्यो तपाईँलाई मैले बुझाउनलाई मात्रै देखाएको। सो मलाई डिपार्टमेन्टमा आयो। अब आइ एम कन्सर्न अबाउट नम्बर अफ इम्प्लोइज, मलाई चाहिँ इम्प्लोइज नम्बर चाहियो भने चाहिँ अब इम्प्लोइ नम्बर यहाँ ल्याउनु पऱ्यो कि। सो अगेन काउन्ट गर्नु पऱ्यो होइन, त्यो डिपार्टमेन्टमा कतिजना छ त भन्दा मैले काउन्ट गरेँ। काउन्ट इफ के काउन्ट गरेँ त भन्दा मेरो डिपार्टमेन्टमा जाऊ, डिपार्टमेन्टबाट अकाउन्टिङ डिपार्टमेन्ट भएको लिएर आऊ भन्नु पऱ्यो कि। सो इक्वल्स यो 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 होल सिरिजमा मोस्ट अफ द फर्मुला हजुर एक्सक्युज मी जुम फेरि डिस्कनेक्ट हुनलाई कसैको डिस्कनेक्ट हो भने फेरि कनेक्ट गर्नु हुन्छ सर, कन्टिन्यू। ओके, अब 40 मिनट्समा डिस्कनेक्ट हुन्छ, यहाँ प्रब्लम त्यही छ होइन। अब हामीसँग लाइसेन्स भर्सन छैन, सो के गरेर डिस्कनेक्ट भयो भने प्लिज काइन्डली कनेक्ट है, फेरि कनेक्ट गर्नुलाई। मेरो पनि डिस्कनेक्ट भयो भने अहिले अगेन कनेक्ट वान्स, अगेन म फेरि गर्छु। सो अब यहाँनिर हामीले के गर्नु पर्यो भने अब मलाई अकाउन्टिङको चाहियो। सो इक्वल्स टु काउन्ट इफ, अगेन सेम फर्मुला, काउन्ट गर। के काउन्ट गर भन्दा चाहिँ मलाई डिपार्टमेन्ट वाइज काउन्ट गरेर ल्याउनु पर्यो भन्दा मैले रेन्जमा जान्छु, उताको रेन्जमा जाऊ, यताको यो एचआर डेटामा जाऊ। कहाँ जानु भन्दा वाट इज माई क्राइटेरिया, माई क्राइटेरिया इज डिपार्टमेन्ट भनेपछि मैले रेन्ज पनि डिपार्टमेन्टमै लिनु पऱ्यो कि। सो काउन्ट इफ यहाँ जान्छु, मलाई चाहिँ डिपार्टमेन्ट चाहियो। वेयर इज माई डिपार्टमेन्ट भन्दा मैले कोलम टीमा छ, यहाँदेखि यहाँसम्म जाऊ, यहाँदेखि यहाँसम्म ओके कमा, त्यसपछि गएर मलाई के चाहियो भन्दा अकाउन्टिङ डिपार्टमेन्ट भनेर यहाँ दिएँ, इन्टर। ओके 11 जना दिएँ, ठिक छ। र अब तपाईँले ड्र्याग गर्न सक्नुहुन्छ यो फर्मुलालाई। अगेन वेन यु आर ड्र्याग, तपाईँ रिमेम्बर के याद गर्नुहोस् भने लक गर्ने चाहिँ याद गर्नुहोस् है। प्लिज डु नट फर्गेट टु लक द सेल। ओके, मैले यसरी तान्ने बेलामा फर्मुला आउन सक्छ है, आउनु त आउँछ, तर भन्न सक्दैन। हेर्नुहोस् यहाँ बिग्रेको छ, किन बिग्रियो हेर्नुहोस् त। मैले फर्मुला ड्र्याग गरेँ, मेरो कतिजना देखायो भन्दा मेरो टोटल स्टाफ 186 जना छ, तर 186 हो त मेरो स्टाफ होइन नि त, मेरो कति हुनुपर्छ 190 होइन। सो यस्तो इयर अभोइड गर्नको लागि यु सुड लक द रेन्ज के, जहिले पनि लक गर्नुहोस्, ठिक छ। आउन त आयो, मैले फर्मुला राखेँ, ड्र्याग पनि गरेँ। अब मैले यो गरेँ ठिक छ भनेर भन्यो भने त त्यहाँ त मिस्टेक छ नि त, दिस इज नट राइट होइन त। 190 आउनु पनि 186 छ। अब मैले त्यो रिकन्साइल गर्न जानेन, मैले गरेन भने ठिक छ, यो त आयो, मैले गरेको मिल्छ भने तपाईँले काम गर्नुभयो, तर यसले इरर दियो कि। सो यस्तो इरर अभोइड गर्नलाई तपाईँले के गर्नु पर्यो भन्दा यहाँ गएर अगेन यहाँनिर F4 एन्ड F4 ओके, F4 है, F4 यो तपाईँले प्रेस गर्नुपर्छ है, F4 की सर्टकट F4 प्रेस गर्ने। F4 प्रेस गरेर चाहिँ डलर राख्छ। सो अब म डबल क्लिक गर्छु, तलसम्म आयो। अब हेर्नुहोस् त, नाउ द टोटल इज 190, ठिक छ। सो यसरी लक गर्नु पर्यो है। सो यसरी मैले के गरेँ भने डिपार्टमेन्ट वाइज मैले स्टाफ ल्याएँ,
मैले यो आजको यो ड्यासबोर्डमा चाहिँ यसलाई लिइरहेको छैन। दिस इज ओन्ली फर क्याल्कुलेसन। यहाँ क्याल्कुलेसन गरिदिएको छु, तपाईँहरूले पछि चाहिँ हेर्नु होला यो कसरी गरिरहेको छ भने तपाईँले फर्मुला हेर्न सक्नुहुन्छ। अहिले म यतातिर लाग्दिनँ। अहिले मलाई मेरो कन्सर्न इज माई डिपार्टमेन्ट एन्ड माई इम्प्लोइ नम्बर यो रहेछ। र अलिकति यहाँ अर्को एउटा चाहिँ म केमा जान्छु भने सिक लिभमा पनि गइरहेको छु कि सिक लिभमा पनि यहाँ गइरहेको छु कि। अब मलाई चाहिँ यहाँ सिक लिभ पनि चाहियो। मलाई चाहिँ अब यहाँ के भन्छ कतिजना चाहिँ बिरामी बसेको छ त, टोटल सिक कतिजना छ त, त्यो चाहियो भने मैले के गरेँ भने डिलिट दिस वान अहिले डिलिट गरेँ मैले। अब भनौँ मेरो अकाउन्टिङ डिपार्टमेन्टमा 11 जना स्टाफ हुनुहुँदो रहेछ। यो 11 जना स्टाफको चाहिँ टोटल सिक लिभ चाहिँ कति छ मलाई यहाँ चाहियो हैन। भने अब अहिले म के गर्न सक्छु भने मलाई फिल्टर त थाहा छ मलाई। म यहाँ जान्छु, यहाँ गएँ, मेरो डिपार्टमेन्ट वाइज मैले के गरेँ अकाउन्टिङ डिपार्टमेन्ट हेर्दै थिएँ। हामी लुकिङ फर अकाउन्टिङ डिपार्टमेन्ट। र अकाउन्टिङ डिपार्टमेन्टमा चाहिँ मैले के हेरिरहेको थिएँ भने सिक लिभ। सो अकाउन्टिङको डिपार्टमेन्टको मात्रै सिक लिभ कति छ भन्दा मेरो टोटल सिक लिभ 82 हैन। 82 दिन चाहिँ मेरो अकाउन्टिङ डिपार्टमेन्ट 11 जना स्टाफ हुनुहुँदो रहेछ। 11 जना स्टाफले चाहिँ मेरो 82 दिन वर्षभरिमा 82 दिन चाहिँ उहाँले सिक लिभ लिनुभयो हो। यो फिल्टरबाट त तपाईँले केही न केही रिपोर्ट निकाल्नु भयो। अब यही कुरालाई मलाई यहाँ चाहिँ फर्ममा राखेर निकाल्नु पर्यो भने है अघि नै सेम के। अब यहाँ चाहिँ के हुन्छ भने यसमा चाहिँ मैले काउन्ट गरेँ, डिपार्टमेन्ट वाइज भएको हुनाले एउटा काउन्ट गरेर आएँ। अब यो सिक लिभमा चाहिँ मलाई के गर्नु पर्यो भने आई निड अ सम है। काउन्ट गरेर के गरिदिन्छ भने मैले काउन्ट लगाएँ भने इट विल गिभ यु 11 है। याद गर्नुहोस् है, यसले काउन्ट फङ्सन लगायो भने के गर्छ काउन्टले उसलाई 11 दिन्छ। तर यो 11 होइन नि त, यो भनेको त अकरेन्स मात्रै भयो क्या, 11 जनाको भनेको के। तर मलाई त के को चाहियो 11 जनाको पनि टोटल सिक लिभ चाहियो नि। सो मलाई चाहिँ सम लगाउनु पर्यो कि हियर आई हेभ टु युज सम इफ। ओके सम इफ अघि नै हामीले काउन्ट लगायौँ, काउन्ट इफ गरेँ, काउन्ट इफ्स गरेँ। अब यहाँ एउटा नयाँ फङ्सन हामी के युज गरेँ भने सम। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ के युज गरेको छु भने मैले सम इफ र काउन्ट इफ फर्मुला युज गरेको छु भन्ने खोजेँ कि। सो मलाई यहाँ सम इफ लगाउनु पर्यो क्या। सो इक्वल्स टु सम इफ। अब सम इफमा के गर्छ भने सम इफले 3टा कुरा माग्छ। सम इफले रेन्ज, क्राइटेरिया र सम रेन्ज यो 3वटा कुरा माग्छ कि। सो अब मलाई रेन्ज भनेको के छ भने मेरो क्राइटेरिया के छ डिपार्टमेन्ट। क्राइटेरिया मेरो डिपार्टमेन्ट हुने बित्तिकै यो रेन्ज पनि डिपार्टमेन्ट नै हुनु पर्यो। र सम रेन्ज भनेको चाहिँ हामीले के हेरिरहेको छौँ भने यो सिक लिभले हेरिरहेको छ कि यो सिक चाहिँ कतिजना बिरामी छ त्यो हेरिरहेको हुनाले मैले चाहिँ त्यो जानु पर्यो। द्याट इज सम रेन्ज भनेको जहिले पनि जहाँ चाहिँ तपाईँको भ्यालु हुन्छ द्याट इज सम रेन्ज। कहिले पनि सम रेन्ज भनेको डिपार्टमेन्ट हुँदैन है, त्यसले जोड्दैन। अघि नै माथि मैले एबिसी प्लस डिइएफ गरे जस्तै हुन्छ, त्यो जोड्दैन नि त। सो सम रेन्ज भनेको जहिले पनि जहाँ चाहिँ भ्यालु हुन्छ द्याट इज अ सम रेन्ज। ओके सो मैले सम इफ गरेँ। अब रेन्ज मलाई के चाहियो मैले डिपार्टमेन्ट वाइज हेर्दैछु। सो म यहाँ जान्छु डिपार्टमेन्ट हेरेर भन्छु। यहाँ मैले फिल्टर गरिरहेको छु, एकैछिन म यहाँ फिल्टर हटाइदिन्छु। म दिस फिल्टर छ यहाँ जान्छु, यहाँ गएर मैले चाहिँ के गरेँ इक्वल्स टु सम इफ रेन्जमा जान्छु। यहाँ जाऊ मलाई डिपार्टमेन्ट हेर्न पर्यो। सो दिस इज माई डिपार्टमेन्ट, यहाँदेखि यहाँसम्म जाऊ कमा। त्यसपछि कुन डिपार्टमेन्ट भन्दा मलाई चाहिँ यहाँको यो अकाउन्टिङ डिपार्टमेन्ट हेर्दैछु कमा। त्यसपछि के चाहियो सम रेन्ज। के सम गर्ने भन्दा मलाई चाहिँ कति दिन बिदा लियो त सिक लिभ ल्याऊ भनेको कि। सो यहाँ जान्छु मैले, यहाँ गएर चाहिँ सिक लिभको कोलम छ मेरो सेकेन्ड लास्ट कोलम यहाँनिर, यहाँदेखि यहाँसम्मको चाहिँ सिक लिभको हेर भन्छु कि। त्यसपछि ब्राकेट क्लोज इन्टर। ओके भनेपछि 82 डेज रहेछ होइन त। सो अघि जस्तै हेर्नुहोस् त एकचोटि फेरि हामी ट्राई गरौँ यहाँनिर ठिक छ कि छैन। एक्सेलमा काम गर्ने बेलामा आफूमा कन्फिडेन्स छैन भने यो फर्मुला चाहिँ अलिकति क्रस चेक गर्ने चाहिँ बानी बसाल्नु होला है। यसलाई फर्मुला अडिटिङ भन्छ कि। दिस इज समथिङ लाइक अडिटिङ होइन, हामीले अडिट भन्छ नि, के चेक गर्यो भने अडिट भन्छ नि। दिस इज समथिङ लाइक फर्मुला अडिटिङ भन्छ कि। मैले गरिनँ त गरेँ, तर गरेर आइएम डुइङ राइट or रङ त्यो तपाईँलाई कन्फ्युज भयो भने यु क्यान डु फर्मुला अडिटिङ। ओके सो अकाउन्टिङ डिपार्टमेन्टमा मेरो कतिजना छ भन्दा टोटल सिक लिभ 82 जना, 82 दिन लिएको रहेछ। सरी 82 दिन चाहिँ सिक लिभ लिएको रहेछ। यहाँ जानुहोस् त अकाउन्टिङ डिपार्टमेन्टमा 82 डेज चाहिँ सिक लिभ लिएको रहेछ होइन। अब यो गरिसकेपछि म के गर्छु फेरि यहाँनिर है अघि नै F4 यहाँ गएँ, F4 लक, फेरि F4, फेरि F4 रेन्ज लक गरेँ। यो चाहिँ लक नगर्ने है, यो किन यो डिपार्टमेन्ट मलाई चेन्ज हुनु पऱ्यो नि। एक्सेलमा फर्मुला तपाईँलाई थाहा छ नि, ड्र्याग गर्दा चेन्ज हुँदै आउँछ। सो दिस इज माई क्राइटेरिया। यो क्राइटेरिया मेरो चेन्ज हुनु पऱ्यो नि त। अहिले यहाँ अकाउन्टिङ छ, अब एडमिन अनि कस्टमर सर्भिस अनि फाइनेन्स आउनु पऱ्यो। सो यसलाई लक गर्नु भएन, बाँकी रेन्जलाई मात्र लक गरेँ। इन्टर 82 आयो अनि ड्र्याग गरेँ डबल क्लिक अनि सर्भर यसरी आयो। ओके सो यसरी चाहिँ मेरो सबै अब चाहिँ होल डिपार्टमेन्टको 1 वर्षको बिदा पनि आयो। यहाँनिर अर्को सिम्पल फर्मुला राखेको छु, यो भनेको एभरेज। एभरेज भनेको चाहिँ के छ भन्दा 82 दिन बिदा लिएको छ, 82 दिन बिदामा 11 जनाको बिदा रहेछ भने एभरेज भन्छौँ नि हामीले होइन, टोटल डिभाइडेड बाई नम्बर। यो सेम यही गरेको कि। यहाँ चाहिँ राउन्ड गरेको छु मैले, राउन्ड भनेको चाहिँ राउन्डिङमा गरेको कि।
चाहिँ मैले के गरेको भने जस्तो नर्मल फर्मुला तपाईले के गर्नुहुन्छ टोटल लिभ लिएको डिभाइडेड बाइ नम्बर अफ स्टाफ 11 जनाले चाहिँ 82 दिनको हिसाबले कति आयो भन्दा चाहिँ 7.4444 यसरी आयो के यस्तो नआओस् भनेर चाहिँ त्यो एक्सेलमा चाहिँ राउन्डिङ भन्छ के राउन्ड गर्ने भन्छ नि हैन राउन्ड गर्ने 1 2 भन्छ नि त्यो गरेको के सो मैले यहाँ के गरे भने इक्वल्स टु यहाँ राउन्ड गर्छु राउन्ड गर्नु यो नम्बरबाट राउन्ड गरेर चाहिँ मैले यसलाई चाहिँ 0 मा राउन्ड गरेर भन्छु के त्यो चाहिँ राउन्डिङ गरिन्छ के अब तपाईले नभए राउन्डमा 1 गरेर भन्यो भने 0.1 त्यो पनि आउँछ ओके ल मैले 0.1 मा गरे सो मैले राउन्ड गरे दिस डिभाइड बाइ दिस र 1 को राउन्डमा ल्याउ भन्दा 7.5 आयो यो चाहिँ टार्गेट लेभल रहेछ मेरो कम्पनीमा चाहिँ के छ भन्दा एभरेजमा चाहिँ वर्षमा 6.5 चाहिँ टार्गेट लेभल हो अब यो यसले चाहिँ के देखाउँछ भने ओके यो डिपार्टमेन्टमा अलिकति बढी बिदा बसिरहेछ यो डिपार्टमेन्ट ट्र्याकमा छ यो पनि ठिकै रहेछ यो डिपार्टमेन्टमा पनि बढी बिदा बसेको रहेछ त्यो डिपार्टमेन्टमा अलिकति बढी बिदा बसेको रहेछ त्यो किन त भन्ने कुरा त्यो एचआरले एनालाइसिस गर्नलाई यस्तो खालको काम गर्न सक्नुहुन्छ के सो यो चाहिँ एभरेज सिक लिभ भयो दिस इज माई टार्गेट ओके सो यसरी चाहिँ हामीले सबै चाहिँ चाहिने कुराहरू यहाँ चाहिँ ग्यादरिङ गरेँ अब यहाँबाट एउटा अपरेसनको टोटल निकाल्ने पेरोलको टोटल निकाल्ने डिपार्टमेन्ट लेभलको निकाल्ने 5-6 वटा क्वेसनहरू जुन क्वेसन छ यो क्वेसनको सबै निकाल्ने है हामीले जेन्डर ब्रेकडाउन टोटल 190 जना रहेछ मेल र फिमेल यो रहेछ निकाल्ने रेटिङ स्पिड यसको चाहिँ रेटिङमा के छ मैले रेटिङ स्पिड चाहिँ यहाँ कुरा गरेन यहाँनिर चाहिँ के छ त्यसपछि मैले यहाँ के गरेँ भन्दा लोकेसन काठमाडौँ ललितपुर भक्तपुरमा चाहिँ मेरो फिमेल स्टाफ कतिजना छ मैले त्यो पनि निकालेँ त्यसपछि मैले डिपार्टमेन्ट लेभलको यो यहाँनिर निकालेँ दिस इज माई डिपार्टमेन्ट लेभल त्यसपछि मैले पेरोल लेभल यहाँ निकालेँ र अपरेसन लेभल निकालेँ भनेपछि यसले के गर्यो भन्दा यो भएको डेटा त्यो स्क्रैच डेटा जुन चाहिँ हाम्रो र डेटा थियो यो र डेटाबाट हामीले फर्मुला लगाएर केही न केही हामीले फर्मुला लगाएर एउटा इन्फर्मेसन ग्यादरिङ गरे के त्यही भएर गेटिङ द मोस्ट फ्रम यो डेटा भनेको त्यो डेटाबाट चाहिने केही कुराहरू हामीले यहाँ ल्यायौँ यहाँ ल्याइसक्यो अब यो ल्याइसकेपछि म के गर्छु यहाँ जान्छु अब यो बनाउनु पर्यो के अब यो बनाउँदैछु के अब यो बनाउनु पर्यो मलाई भने अब यो भनेको सबै ग्राफ यहाँ तपाईँहरूलाई थाहा छ नि त धेरैले त अब एक्सेलमा काम गर्नुभएको छ भने यु आर वर्किङ विथ ग्राफ के सो यो चाहिँ के भन्छ कोलम चार्ट भयो यो चाहिँ सबै चार्ट हो दिस इज कोलम चार्ट यो चाहिँ बार चार्ट भयो दिस इज पाई चार्ट हैन यो पनि कोलम चार्ट हो सबै यसरी चार्टहरू बनाएर चाहिँ त्यो त्यहीँबाट ल्याएको कि अघि नै गरेको कामको एउटा चार्ट बनाएँ एउटा चार्ट बनाएँ अर्को चार्ट बनाएँ सबै चार्ट बनाउँदै ल्याएर चाहिँ यसरी यहाँ राखेर ल्याएको कि सबै एउटामा कम्पाइल गरेँ होइन अब पहिला हामीले चार्ट एउटा बनाउनु पर्यो त्यसपछि यो कम्पाइल गर्नु भन्ने कुरा गाह्रो होइन यो भनेको चाहिँ सबै भएको चार्टलाई चाहिँ एक ठाउँमा ल्याएको कि एक ठाउँमा मात्र राख्न ल्याएको हो सो अब यहाँनिर के गर्नु पर्यो भने म यहाँ गएपछि अब मलाई यहाँनिर चार्टहरू बनाउनु पर्यो सो अब हामी अलिकति चार्टहरू बनाउँछौँ यहाँ बसेर बनाउने बेलामा कस्तो हुन्छ भने म फेरि यहाँ जानु पर्यो फेरि यहाँ जानु पर्यो यता गएर तपाईँलाई अलिकति कन्फ्युज होला भने म के गर्छु भने पहिला यहीँ बसेर चार्टको एक्जाम्पलहरू देखाइदिन्छु त्यो चार्ट बनाएपछि तपाईँ उता कसरी लाने भन्ने कुरा म सिकाइदिन्छु कि सो अब मलाई के छ भने यहाँनिर के चाहियो भन्दा मलाई 2012-13 जुन यहाँ तपाईँले देख्नुहुन्छ यसरी छ यो साल रहेछ मेरो स्टाफ नम्बर यसरी बढिरहेको रहेछ होइन यो नम्बरहरू अब एउटा चार्ट चाहियो भने चाहिँ दिस इज कोलम चार्ट ओके अब यो कोलम चार्ट यहाँ बनाउनु पर्यो भने मैले यो डेटाबाट कोलम चार्ट यहाँ बनाउनु पर्यो सो यो बनाउँदा मैले त के गर्नुपर्छ भने मलाई चाहिने यो हो इन्फर्मेसन मलाई चाहिने यो इन्फर्मेसन यो याद गर्नु है मलाई यो चाहिँदैन यो भनेको क्युमुलेटिभ हो मैले यसैबाट यहाँ ब्रेकडाउन गरेको सो मलाई कोलम जे र कोलम एल चाहियो यो दुईटाबाट यहाँ चाहियो क्या सो अब चार्ट बनाउनु पनि दुईटा तरिका छ एउटा तपाईँले डेटा यसरी लिएर यसरी अनि कन्ट्रोल थिचेर यसरी लिएर चार्ट पनि बनाउन सक्नुहुन्छ मलाई यो चाहिएको हुनाले हैन अथवा तपाईँले चाहिँ यहाँ इन्सर्टमा गएपछि यहाँ चार्ट भन्ने हुन्छ विभिन्न चार्टहरू छ इन्सर्टमा यहाँनिर चार्टहरू छ यो चार्ट इन्सर्ट गरेर पछि तपाईँले डेटा रेन्ज दिन पनि सक्नुहुन्छ क्या त्यसमा मैले के गरेँ भने म अहिले के गर्छु भन्दा अब एक्सेल 2010 एउटा सानो तपाईँहरूलाई जानकारी दिइहाल्छु 2010 एन्ड अबभ यदि तपाईँहरूमध्ये प्रायःले एक्सेल 10 एन्ड अबभ चलाइराख्नु भएको छ भए त्यहाँनिर रिकमेन्डेड चार्ट भन्ने देख्नुहुन्छ है 2007 चलाइराख्नु छ भए यो देख्नुहुन्न दिस इज नट देयर इन 2007 2010 एन्ड अबभमा रिकमेन्डेड चार्ट भनेको एक्सेलले रिकमेन्ड गरेको कि तपाईँले कुनै चार्ट चाहियो भने यसले रिकमेन्ड गर्न सक्छ क्या तर यही गर्नुपर्छ भन्छ दिस इज ओन्ली रिकमेन्डेड फ्रम एक्सेल यो चाहिँदैन होइन म आफ्नो हिसाबले बनाउँछु भने तपाईँ आफ्नो हिसाबले बनाउन सक्नुहुन्छ क्या जस्तो मैले के गरेँ भने मलाई एउटा चार्ट बनाउनु पर्यो यहाँनिर मैले एउटा चार्ट बनाएँ मलाई यहाँ कोलम चार्ट चाहियो मैले कोलम चार्ट बनाएँ सो दिस इज ब्ल्याङ्क चार्ट हेर्नुहोस् त अहिले दिस इज ब्ल्याङ्क चार्ट है मैले ब्ल्याङ्क लिएँ तपाईँले यसरी लिएर चार्ट बनाउनु भयो भने इन्सर्ट गरेर चार्ट बनाउनु भयो भने तुरन्तै चार्ट आउँछ यस्तो चार्ट आउँछ हैन यो चार्ट आयो यो चार्टमा यो पनि लियो यो पनि लियो यो पनि लियो तिनटै लियो तर वेराज मलाई यो चाहिएन नि त यो बिचमा थियो नि त हैन अब यो चाहिएन भने तपाईँ यसलाई कसरी हटाउने फेरि यहाँ हटाएर चल्नु पर्ने भयो क्या सो मैले के गरेँ भने मैले एउटा ब्ल्याङ्क सेलमा बस्छु इन्सर्ट
चार्ट गरेर मैले एउटा चार्ट बनाएँ। दिस इज ब्ल्याङ्क चार्ट। ओके, एउटा ब्ल्याङ्क चार्ट यसरी बन्यो। अब यो ब्ल्याङ्क चार्ट बनेपछि मलाई यहाँनिर यहाँको डेटा यहाँ ल्याउनु पर्यो भने मैले कहीँ चार्टमा क्लिक गर्ने, यहाँ चार्टमा क्लिक गर्छु। क्लिक गर्ने बित्तिकै तपाईँले यो दुईवटा ट्याब देख्नुहुन्छ, डिजाइन एन्ड फर्मेट। बाहिर बसे देख्नुहुन्न, चार्टभित्र बस्नुभयो भने यस्तो देख्नुहुन्छ। ओके, डिजाइन एन्ड फर्मेट। त्यसपछि म यहाँ डिजाइनमा गएँ। अब यसले के भन्छ भने यहाँ मलाई डेटा चाहियो, सेलेक्ट डेटा। यहाँ तपाईँले देख्नुहुन्छ सेलेक्ट डेटा। कहाँको डेटा भन्छ, यो सेलेक्ट डेटा भन्छ, यहाँ सेलेक्ट गर्नुहोस्। अब मलाई यहाँ डेटा चाहियो भने कहाँको डेटा भन्दा मलाई यो 2012 यहाँको यहाँदेखि चाहियो, यहाँदेखि चाहियो। यसरी लियो भने सबै आउँछ होइन। मलाई पहिला यो चाहियो, यति लिएँ। यति लिएपछि मैले कन्ट्रोल खिच्छु है। कन्ट्रोल भनेको चाहिँ कस्तो भने मलाई चाहिने कुरा मात्रै हो कि। दिस इज समथिङ लाइक सिफ्ट। यो भनेको सिफ्ट खिचेको सबै नै है, यो भनेको सिफ्ट खिचेको होइन। मलाई यो तिनटै चाहिँदैन, मलाई यो चाहिँदैन, यो र यो पार्ट चाहियो भने पहिला यहाँदेखि यहाँसम्म लिन्छु। देन प्रेस कन्ट्रोल की CTRL, त्यो थिचिराख्छु र यो मात्र ल्याऊ भन्छु कि यसरी। ओके, सो यो सिरिज र यो सिरिज मात्र ल्याऊ भनेको के। सो यसले के गर्यो भने यहाँ भयो सिरिज 1 सिरिज 2 भनेर लिइदिएको छ कि। सो यसरी यसले लिइदिएछ। ओके, सिरिज 1 मा मलाई चाहिँ रिमुभ गर्नु पर्यो। सिरिज 2 मा गएर मैले चाहिँ यो 2000 सिरिज 2 रिमुभ। सो यसरी मेरो आइरहेछ। सो अब मलाई यो पनि छैन भने म यो हटाउन सक्छु हैन। तपाईले एउटा चार्ट चाहिँ बनाउनु भयो। एउटा जस्ट मैले कोलम चार्टको मात्रै एउटा एक्जाम्पल दिनु खोजेँ कि। तपाईले यसरी चार्ट बनाउन जान्नुभयो, एउटा चार्ट बन्यो। अब अर्को चार्ट फेरि यहाँ बनाउनु पर्यो। अर्को चार्टमा पनि मलाई कस्तो भने यसरी नै सेम चार्ट पनि बनाउन सक्नुहुन्छ। जस्तो कि म तपाईले यहाँ हेर्नुभयो भने यसरी कोलम चार्ट, एउटा कोलम चार्ट यहाँ बनिसकेको छ। अब अर्को चार्ट चाहिँ यसलाई चाहिँ बार चार्ट भन्छ। अब तपाईले यसरी पनि बनाउन सक्नुहुन्छ, यसरी पनि बनाउन सक्नुहुन्छ कि। आइदर तपाईले जस्तो इच्छा लाग्छ त्यसरी गर्न सक्नुहुन्छ हैन। जस्तो मैले एउटा बार चार्ट देखाइरहेको छु भने यहाँनिर अब मलाई बार चार्ट बनाउनु पर्यो भने मैले के गर्छु भने मलाई के चाहियो भने मलाई स्यालेरीको रेन्ज यसमा देख्नुहुन्छ। यहाँ चाहिँ मेरो सरी यसमा यहाँ मेरो स्यालेरीको रेन्ज चाहियो। त्यो स्यालेरी रेन्ज अनुसार चाहिँ स्टाफ नम्बर कति छ यसरी देखाउनु पर्यो भनेपछि के गर्छु भने मैले सो दिस इज माई स्यालेरी रेन्ज, दिस इज माई इम्प्लोइ नम्बर हैन। सो मैले यो दुईटा सेलेक्ट गर्छु यसरी यहाँदेखि यहाँसम्म। त्यसपछि मैले अगेन इन्सर्ट। अब रिकमेन्डमा पनि क्लिक गर्न सक्नुहुन्छ हैन भने म यो चार्टमा गएर मलाई बार चार्ट भने यो बार चार्ट यो यहाँ पनि क्लिक गर्न सक्नुहुन्छ हैन। तपाईले यहाँ रिकमेन्डमा क्लिक गर्नुभयो भने एक्चुअली तपाईले कुन चाहिँ इच्छा लागेको छ त। अब यो हैन यसले केही सेन्स दिँदैन। यहाँ जानुभयो भने यसले के बुझाउँछ, यसले त कामै छैन। पाइ चार्ट यसले झन् राम्रो के देखाउँदैन। अब यो भनेको चाहिँ परेटो चार्ट, यो पनि काम छैन कि। अब तपाईलाई यो चार्टले पनि काम गरेन। खास तपाईलाई यो डेटाको लागि चाहिँ दिस चार्ट इज द बेस्ट हैन। यो चाहिँ कस्तो भने क्लस्टर बार चार्ट भन्छ। दिस इज बार चार्ट। मैले ओके गरेँ, बार चार्ट बन्यो कि। सो दिस इज सेकेन्ड चार्ट। यो चार्टमा के आयो भने तपाईको इम्प्लोइको स्यालेरी स्ट्रक्चर, त्यो अनुसार मेरो इम्प्लोइ कति छ भन्ने कुरा यहाँ आयो ओके। सो यसरी दुईटा मैले बार चार्ट बनाएँ। अब अर्को यहाँ के छ, मलाई डिपार्टमेन्ट सेम नै यस्तै खालको यस्तो के चाहियो, मलाई डिपार्टमेन्ट चाहियो। त्यो डिपार्टमेन्टमा कतिजना स्टाफ छ त मलाई त्यो चाहियो भने फेरि म अघि जस्तै गर्न सक्छु। यहाँ जान्छु, आई निड दिस एन्ड दिस। सो मैले यहाँ गएर अघि जस्तै इन्सर्टमा गएर मैले चार्ट बनाएर एउटा ब्ल्याङ्क चार्ट बनाएर त्यो पनि दिन सक्छु हैन। जस्तै मैले यहाँनिर बनाएर जस्तो अघि मैले रिकमेन्ड गरेँ एउटा यहाँबाट यहाँ गएँ, यो मैले कोलम चार्ट बनाएर यसो बार चार्ट, यो बार चार्ट बनाएर यो चार्ट अहिले ब्ल्याङ्क छ। यसमा डेटा ल्याउनु पर्यो भने तपाईँले सेलेक्ट डेटा गर्नु पर्यो। सेलेक्ट डेटा के चाहियो भन्दा यहाँनिर गएर चाहिँ मलाई यो चार्टमा यहाँ क्लिक गरेर मलाई यो डिपार्टमेन्ट चाहियो, अनि यो डिपार्टमेन्ट यो चाहियो, अनि मलाई चाहिँ कन्ट्रोल थिचेर यो इम्प्लोइ नम्बर चाहियो भनेर तपाईँ भन्नुहुन्छ कि। सो यो र यो चाहियो भने अब हेर्नुहोस् यहाँ यो डिपार्टमेन्ट आइसक्यो। यो डिपार्टमेन्ट कतिजना स्टाफ छ त ओके। कन्ट्रोल थिच्नुपर्छ है। मैले यो कन्ट्रोल थिचेन भने मैले यो थिचेन अरे फर इक्जाम्पल मैले यो हटाइदिएँ। तपाईँले यहाँदेखि यहाँसम्म लिनुभयो अरे भने यस्तो चार्ट आउँछ। हेर्नुहोस् यस्तो आउँछ हो। यसले के छ, दुईवटा सिरिज दियो कि, यो पनि दियो यो पनि दियो, तिनवटा भन्यो कि 1 2 3 यस्तो आयो कि। सो त्यो नगर्नलाई मैले के गर्नु पर्यो भने चार्ट बनाउने बेलामा ब्ल्याङ्क चार्ट इन्सर्ट गर्नुहोस्। अनि डेटा सेलेक्ट गर्ने बेलामा मलाई डिपार्टमेन्ट चाहियो यहाँदेखि यहाँसम्म, देन कन्ट्रोल थिचेर मलाई नम्बर पनि चाहियो यहाँदेखि यहाँसम्म भनेर तपाईँले लेख्नुभयो भने अब यहाँ आइसकेको छ ओके हो। यसरी अर्को चार्ट बनाएँ, तीनवटा चार्ट बनाएँ मैले ओके। सो उहाँ फर्स्ट चार्ट मैले के बनाएँ, चार्ट 1 एउटा स्टाफको नम्बर बढेको 12 देखि कसरी ट्रेन्ड बढिरहेछ एउटा स्टाफको नम्बर बनाएँ। सेकेन्ड चार्ट
मलाई चाहिँ स्यालेरी स्ट्रक्चर अनुसार स्टाफजना कतिजना छ त भन्दा ओके मेरो चाहिँ 1 लाख भन्दा माथिको स्टाफ चाहिँ धेरैजना रहेछ, 40 जना भन्दा बढी। यसरी चाहिँ तपाईँले देख्न सक्नुभयो के यसरी चाहिँ तपाईँले स्यालेरी स्ट्रक्चर अनुसार स्टाफको नम्बर भयो। अर्को चाहिँ डिपार्टमेन्ट वाइज मेरो स्टाफ कति ज्यादा होला ओके मेरो सेल्समा चाहिँ बढी नै स्टाफ रहेछ हैन। अब यो बिजनेसमा त एउटा सेल्समा बढी नै स्टाफ हुन्छ नि त, अब सेल्समा बढी रहेछ, त्यसपछि मार्केटिङमा। यसरी तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ के। अब यसरी चार्ट बनाइसकेपछि यो जुन यहाँको ड्यासबोर्ड छ, अब म यहाँ जान्छु जस्तो यहाँ ड्यासबोर्ड, यो ड्यासबोर्डमा यो नम्बर भनेको दिस इज सिमिलर टु दिस वान। मैले यसलाई यहाँ ल्याएको के, मैले यहीँ बसेर बनाउन पनि सक्छु। यहीँ बसेर बनाउँदा यहाँ गएर इन्सर्ट चार्ट गरेर यहाँ गएर फेरि गर्न गाह्रो हुन्छ भनेर तपाईँले मैले सेम सिटमा बसेर यहाँ सिकाइरहेको के। जस्तो यहाँ बसेर बनाउनु भयो, एउटा चार्ट यहाँ बनायो, अर्को चार्ट यहाँ बनाउनु, सबै बनाउनु भयो भने तपाईँले जस्ट यो चार्टलाई एउटा कुनै ब्ल्याङ्क सिट भनौँ न, जस्तो मैले एउटा ब्ल्याङ्क सिट राखेँ, यहाँनिर तपाईँले यसलाई कन्ट्रोल कपी गर्नुहोस्, कपी यहाँ गएर ब्ल्याङ्क सिटमा पेस्ट। ओके, अब यहाँ बस्नुहोस्, फेरि यसमा जानुहोस्, सेकेन्ड चार्ट मेरो यो रहेछ, यहाँ गएर अहिले यो चार्टलाई कन्ट्रोल सी कपी गरेँ, यहाँ गएर तपाईँले पेस्ट गर्नुभयो, डन। फेरि यहाँनिरको चार्ट चाहियो, म यहाँ जान्छु, यो चार्ट मलाई चाहियो, कपी, फेरि सिट 3 मा गएर पेस्ट। भनेपछि यसरी तपाईँले चाहिँ एउटै सिटमा हैन, एउटैमा स्टाफको नम्बर कतिजना छ, एउटा इम्प्लोइको काउन्ट, अर्को चाहिँ नम्बर अफ इम्प्लोइज, यसरी सेम यसरी बनाउनु भयो के। यो भनेको नम्बर अफ इम्प्लोइ के छ, यो हेड काउन्ट डिपार्टमेन्ट वाइज के छ यो बनाएको हो, यो नम्बर अफ इम्प्लोइ के हो तीनटा हामीले गरिसकेका छौँ, यो तीनवटा त्यही चिजलाई मैले यसमा चाहिँ अलिकति राम्रो कलरहरू राखेर अलिकति डिजाइनिङ मात्र गरेको के। सो दिस इज भेरी सिमिलर टु दिस वान है। यो र यसमा केही नै फरक छैन जस्तो यो दिस इज दिस वान। यसमा जानुहोस्, इम्प्लोइ काउन्ट यो स्यालेरी स्ट्रक्चर, दिस इज स्यालेरी स्ट्रक्चरबाट बनेको। सो यसमा तपाईँले नम्बर अफ इम्प्लोइ यो डिपार्टमेन्ट वाइज स्टाफ, दिस इज डिपार्टमेन्ट वाइज स्टाफ। ओके, अब यहाँनिर यो के छ भने मैले एउटा आइकन मात्र राखेको के। अब एक्सेल भनेको चाहिँ कस्तो भने अलिकति तपाईँले चाहिँ कस्तो भने वे अफ प्रेजेन्टेसन भन्छ क्या, तपाईँले कसरी प्रेजेन्टेसन गर्नुहुन्छ भन्ने कुरा मात्रै हो कि। यो चाहिँ दुईवटा आइकन हो कि, मैले वेबसाइटबाट लिएँ। ओके, यो चाहिँ जेन्डर थियो मेल, दिस इज फिमेल, यो मेल र फिमेलको एउटा आइकन मात्रै बनाएको कि। यो आइकन बनाएँ। अब यहाँ के छ फर्मुला अगाडिको हेर्नुहोस्, हामीले के निकालेको थियो भन्दा टोटल हाम्रो अब यसमा चाहिँ 190 स्टाफ थियो, टोटल स्टाफ यहाँ मैले मर्ज गरेको छु, र तपाईँले बुझ्नु भएको होला। कलर फिल गरेको हो, मैले सेलमा कलर फिल गरेँ, टोटल स्टाफ मेरो 190 फर्मुला छ। कहाँबाट ल्याएँ भन्दा यहाँबाट मेरो 190, अघि नै जुन हामीले यहाँ काम गरेको थियौँ यहाँनिर 190, 190 जना स्टाफ यहाँ आयो। त्यसपछि यो जेन्डर मेल फिमेल, मेल कतिजना छ भन्दा 93 यहाँ छ, 93 मेल 97 फिमेल, सो दिस इज सेम नम्बर। ओके, यो पर्सेन्टेज छ, यो पर्सेन्टेज पनि यहाँको फर्मुला अघि नै जुन हामीले काम गरेँ यो र डेटाबाट यो क्यालकुलेसन गर्दै ल्याएर यसलाई नै फेरि अलिकति क्लियर वेमा अलिकति स्टोरी टेलिङ हिसाबले बनाएको कि, अलिकति राम्रो भिजुअलाइज मात्र बनाएको कि। सो मेल फिमेल उहाँको पर्सेन्टेज। अब अघि नैको लोकेसन वाइज काठमाडौँ, ललितपुर र भक्तपुर भने यहाँनिर हामीले यो निकालेको छ। तीनटा लोकेसनमा महिलाको मात्र नम्बर कति छ त भन्दा मैले यहाँ बनाएँ। सो दिस इज लोकेसन ओन्ली फर फिमेल, और काठमाडौँ, ललितपुर, भक्तपुर रहेछ। यहाँको यहाँको फिगरहरू यहाँ आइरहेछ। ओके, यसमा चाहिँ अब यहाँ पोइन्टमा आइरहेको होला, यसमा चाहिँ यहाँ के भन्छ राउन्ड अफ मार्कले यसरी आइरहेछ कि 28, 30, 42 आइरहेछ, 28, 38, 42, यो 41 पोइन्ट समथिङ चाहिँ 42, यही फिगर यहाँ फर्ममा देख्न सक्नुहुन्छ कि। सो यसरी मैले तीनटा चार्ट 1, 2, 3 चार्ट बनाएँ। यो चाहिँ पाइ चार्ट। अब पाइ चार्ट त तपाईँहरूलाई बनाउन आउँछ, जस्तो यहीँनिर बनाउन सक्छौँ हामीले। जस्तो यहीँनिर एउटा पाइ चार्ट बनाउनु पर्यो भने सपोज मैले यहाँनिर मलाई यहाँनिर एउटा पाइ चार्ट चाहियो भने तपाईँले के गर्न सक्नुहुन्छ भने अहिले के चाहियो मलाई लोकेसन र फिमेलको मात्रै चाहियो होइन भने अघि जस्तै हामी के गर्न सक्छौँ भने लोकेसन मलाई तपाईँले यो मात्रै लिएर यो र यो यसरी कन्ट्रोल थिचेर लिएर त्यसपछि इन्सर्ट अनि यहाँ गएर पाइ चार्ट। ओके, सो पाइ चार्ट बन्दैछ। के छ यहाँको लोकेसन, त्यो तीनटा लोकेसनको काठमाडौँ, ललितपुर, भक्तपुरको फिमेलको पर्सेन्टेज भनेर यसरी निक्लिसकेको छ कि। अब यसमा तपाईँले अलिकति कलर मात्रै प्ले गर्ने हो। यहाँ भनेको मैले चाहिँ कस्तो भने सबैलाई चाहिँ ग्रिन कलरमा प्ले गरेको हो कि, ताकि एउटामा रातो, एउटामा निलो, एउटामा पहेँलो नहोस् भनेर त्यो युनिफर्मिटी ल्याउनलाई कलरमा मात्रै प्ले गरेको हो होइन। यो कुनै ठुलो कुरा होइन। तपाईँले यो चार्ट बनाइसकेपछि यहाँ गएपछि तपाईँ कलर चेन्ज गर्न सक्नुहुन्छ। ठिक छ, यहाँनिर गएर तपाईँले जस्तै यो भनेको चाहिँ डिफ्रेन्ट कलर हो, मैले यहाँ गएर चाहिँ मोनोक्रम यो कलरमा गयो भने सबै ग्रिन हुन्छ कि। सेम दिस इज भेरी सिमिलर दिस वान। ओके, यो गरेको यहाँ नम्बर डिस्प्ले गरेको। सो यो चाहिँ यो के भन्छ पाइ चार्ट भयो। ओके, म यतातिर लाग्दिनँ। सो यहाँनिर
अब यति तपाईले बुझ्नुभयो हामीले र डेटाबाट यो बनाउन जाने यो बनाउन जाने यो बनाउन जाने यो भनेको एउटा आइकन राखेर मेल फिमेलको फर्मुलाबाट म तानेको देयर इज फर्मुला यहाँ यो भनेको एउटा पाइप बनाएर चाहिँ एउटा फिमेलको मात्र तानेको अलिकति यहाँनिर के छ भने यहाँनिर एउटा मैले डेटा बनाएको छु कुनै एउटा स्टाफ क्लिक गर्ने बित्तिकै त्यो स्टाफको अटोमेटिक यहाँ चेन्ज हुन्छ के जस्तो यहाँ कुनै एउटा स्टाफ चेन्ज गर्ने बित्तिकै त्यो स्टाफको डिटेल यहाँ आउँछ हैन अब यो के छ भने यो चाहिँ VLOOKUP अब तपाईहरुमध्ये कतिजना थाहा छ भने VLOOKUP लगाएर यसरी काम गर्न सक्नुहुन्छ के अब VLOOKUप भनेको वर्टिकल लुकअप हैन यो मान्छेको नाम हेरेपछि त्यो मान्छेसँग एसोसिएट भ्यालुहरु अटोमेटिक यहाँ चेन्ज भएको के यसरी VLOOKUप ओके अब यो कसरी गर्ने अलिकति 2 मिनेट 5 मिनेट जस्तो यो पनि डिस्कस गरिहालौं यो चाहिँ VLOOKUप लगाएर डेटामा तानेको के ताकि त्यहाँको इन्फर्मेसन अब यहाँ मलाई एउटा मान्छे हेर्न गाह्रो छ भने म यहाँ बसेर कुनै एउटा स्टाफ क्लिक गर्ने बित्तिकै ओके त्यो मान्छेको चाहिँ यो पर्सनल रिजल्ट भन्ने रहेछ उ चाहिँ R&D मा काम गर्छ उसको हायरिङ डेट यो स्यालेरी यो चाहिँ मेल रहेछ काठमाडौँबाट रहेछ उले 8 दिन बिदा लिएछ तर उसको परफर्मेन्स चाहिँ भेरी पोर भनेर यसरी चाहिँ कुनै पनि एउटा स्टाफको चाहिँ तपाईले वन क्लिकमा एउटा इन्फर्मेसन हेर्न सक्नुभयो के विथ अ भेरी क्लियर प्रेजेन्टेसन हेर्न सक्नुभयो के सो यो चाहिँ कहाँ छ भन्दा यहाँबाट ल्याएको के अब यो के छ यो VLOOKUP लगाएर ल्याएको के अब VLOOKUप भनेको के हो अब VLOOKUप को अलिकति म तपाईहरुलाई यहाँ एउटा सानो जानकारी दिन्छु यहाँ बसेर म गर्दिन यहाँ बसेर गर्दा फेरि VLOOKUप उता जाँदा यहाँ जाँदा तपाईलाई अलिकति कन्फ्युज हुन्छ म यही बसेर गरिदिन्छु के यहाँनिर के गरिदिन्छु भने VLOOKUप जस्तो के गरे भने मैले यो दिस इज माइ हेडिङ मैले कपी गरे यहाँनिर गएर सेम कपी गर्छु मैले यहाँ ल्याइसकेछु यो मैले ट्रान्सपोज गरेको है कतिजनालाई थाहा छ भने कपी पेस्ट भन्छ मैले यसलाई कपी गरेर यहाँ पेस्ट स्पेशल अनि ट्रान्सपोज भनेपछि त्यो रोमा भएकोलाई कोलममा भएकोलाई रोमा गर्न सकिन्छ है मैले सर्टकटमा तुरन्तै गरिहालेको ट्रान्सपोज गरेँ के अब मलाई के छ भने मलाई यहाँ नाम यहाँ कसैको नाम टाइप गर्छु यो नाम टाइप गर्ने बित्तिकै सर्भर यहाँ आउनु पर्यो उसको इन्फर्मेसन सिमिलर टु दिस वान यो जे गरेको त्यो त्यही नै गर्दैछु के जस्तो यहाँनिर मैले के गरेँ भने यहाँनिर अब मलाई यहाँनिर मैले कुनै नाम लेख्छु त्यो नाम यहाँ राख्ने बित्तिकै उसँग एसोसिएट इन्फर्मेसन चाहिँ यहाँ आउनु पर्यो अनि अब नाम पनि के छ भन्दा मलाई यहाँ एक्ज्याक्ट जनाको नाम यहाँको मान्छेको नाम फेरि यहाँ टाइप गर्न मलाई गाह्रो हुन्छ किनभने आई हेभ 190 स्टाफ हेर्नुस् 190 जना छ हैन यो 190 जनाको स्टाफको यहाँ नाम कन्ट्रोल गरेर यहाँ इन्टर गर्न साध्य नै हुँदैन सो मैले यहाँ एउटा के गर्न सक्छु भने ड्रप डाउन भन्छ के यहाँको सबै लिस्ट यहाँ एपियर गराउने के त्यसलाई चाहिँ ड्रप डाउन भन्छ डेटा भ्यालिडेसन भन्छ के डेटा भ्यालिडेसन गर्न सक्छु त्यो कसरी गर्न सक्नुहुन्छ भने जस्तो म यहाँ बस्छु डेटामा जाने क्लिक अन डेटा यहाँ डेटामा जान्छु त्यसपछि यहाँनिर तपाईले डेटा भ्यालिडेसन भन्ने देख्नुहुन्छ डेटा भ्यालिडेसन भन्ने छ ओके यहाँनिर बसेर डेटा भ्यालिडेसन यहाँ क्लिक गर्छु अहिले के छ एनी भ्यालु भनेको यहाँ म जे पनि टाइप गर्न सक्छु अहिले यहाँ डिफल्ट एनी भ्यालु हुन्छ एनी भ्यालुमा हैन मलाई चाहिँ के चाहियो नाम मात्रै चाहियो भने यहाँ चेन्ज गरेर म चाहिँ लिस्ट भन्छु के यहाँको लिस्ट यहाँ ल्याऊ भनेको के सो डिफल्ट एनी भ्यालुलाई गरेर म लिस्टमा लान्छु यो लिस्टमा ल्याऊ कहाँबाट ल्याऊ भन्दा यो लिस्ट भन्छ लिस्ट सोर्स कहाँ छ भन्दा मेरो सोर्स यहाँ छ नि सो मैले यहाँ क्लिक गरेर यो सोर्स यहाँको ल्याऊ भन्छु के कन्ट्रोल शिफ्ट डाउन मैले इन्टर गरेँ डन ओके अब म यहाँ जान्छु माथि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ एउटा एरो आइसकेको छ ओके सो व्हेन आई क्लिक हियर यहाँको सबैजना स्टाफले सर्भर यहाँ आइसकेको छ हेर्नुस् के यसलाई भन्छ डेटा भ्यालिडेसन है यो डेटा भ्यालिडेसनबाट गर्ने हो यो गर्दा चाहिँ तपाईलाई काम गर्न सजिलो हुन्छ के म्यानुअली टाइप गर्नु पर्दैन कि यहाँ जे छ इन्फर्मेसन त्यही इन्फर्मेसनलाई मैले यहाँ लिस्टमा ल्याएको के सो कुनै एउटा व्यक्तिको क्लिक गर्ने बित्तिकै त्योसँग एसोसिएट चिजहरू यहाँ सरर आउनु पर्यो के अघि हामीले एउटा ड्यासबोर्डमा गरेको यो प्रिन्सिपल यो सेम हो यो नै हो के यहाँ कुनै चेन्ज गर्ने बित्तिकै यो चेन्ज गर्ने यहाँ आइरहेछ यहाँ गर्ने यो चेन्ज भइरहेछ के सो यो नै मैले यहाँ गर्न खोजिरहेको अब मलाई भनौँ यहाँनिर अहिलेको सुरुको फर्स्ट स्टाफलाई हेरौँ न सो राजेश रहेछ राजेश कुमार झा हुनुहुन्छ उहाँको चाहिँ मलाई हायरिङ डेट यहाँ चाहियो भने अब मैले VLOOKUP लगाएर गर्न सक्छु के सो VLOOKUP लगाएर इक्वल्स टु VLOOKUP भन्छ VLOOKUP अब यसमा पनि फेरि कतिजनाले VLOOKUP नै युज गर्नुभएको छैन मलाई VLOOKUP नै थाहा छैन भन्ने भने फेरि म के भन्छु भने म तपाईलाई यो फाइल सेयर गर्ने बेलामा VLOOKUP को भिडियो पनि छ मैले एक्सेल को VLOOKUP मा कसरी गर्न सकिन्छ भनेर युट्युबमा बनाएको छु त्यो लिंक म त्यहाँ राखिदिन्छु VLOOKUP को भिडियोको लिंक यहाँ छ है समीप को भिडियोको लिंक यहाँ छ है भनेर तपाईलाई म त्यहाँ लिंक दिइदिन्छु एकचोटी त्यो लिंकमा जानुस् के त्यो भिडियो एकचोटी हेर्नुस् 5-10 मिनेट्सको 15 मिनेट्सको भिडियो छ सरले एकचोटी पढ्नुस् एक दुईवटा एक्जाम्पल गर्नुस् अनि त्यो काम गर्न धेरै सजिलो हुन्छ के अब अहिलेकोमा यसमा के छ भने VLOOKUP पनि छ अब के काउन्ट इफ पनि छ समीप पनि सबै छ के सबै भएको हुनाले कसैलाई सिक्न त सिके सबै कुरा सिकाइरहेछ रमाइलो लागिरहेछ तर के बुझे छैन डोन्ट वरी है अहिले नबुझ्नु भए पनि we have a recording सबै त्यहाँ छ फाइल तपाईले पाउनुहुन्छ मजाले प्र्याक्टिस गर्नुस्
र केही प्रब्लम त्यस्तो भयो भने तपाईले फेरि पछि पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ हामीलाई। सो डोन्ट वरी फर द्याट है। अहिले मैले के पनि बुझेन म पछि केही बुझिन त्यो चाहिँ नराख्नुस् है, त्यो दिमागमा त्यो लिँदै नलिनुस्। अहिले जति बुझ्नुपर्छ मजाले लिनुस्, केही पनि बुझेन भने पनि डोन्ट वरी। तपाईले मैले भनिहालेँ सबै भिडियो पाउनुहुन्छ, तपाईले फाइल पाउनुहुन्छ, मजाले प्र्याक्टिस गर्ने टाइम पाउनुहुन्छ के। सो मैले यहाँ के गरेँ, हायर रेट इक्वल्स टु VLOOKUP। VLOOKUPमा 3 टा 4 वटा कुरा हुन्छ कि अब त्यो VLOOKUPको भिडियो हेर्यो भने इट विल बी भेरी इजी फर यु है। VLOOKUPमा के गर्छ भने VLOOKUPले के गर्छ, के हेर्ने, कहाँ हेर्ने, के चिज ल्याउने त, अनि एक्ज्याक्ट गर्ने कि भन्ने 4 वटा हुन्छ कि। 4 वटा चाहिँ त्यो तपाईको त्यो VLOOKUPमा चाहिँ 4 वटा चाहिँ त्यो के भन्छ प्यारेन्थेसिस हुन्छ, त्यो तपाईले याद गर्नुपर्छ। जस्तो VLOOKUP के हेर्ने, लुकअप भ्यालु के हेर्ने भन्दा यहाँको नाम हेर, कमा कहाँ हेर्ने, कहाँ हेर्ने भन्दा यहाँको टेबलमा हेर भन्छु कि मैले। यहाँको टेबलमा हेर, यहाँदेखि यहाँको टेबलमा, यहाँ माथि लेभल हुन्छ, यहाँदेखि लेभल हुन्छ है। सपोज मैले यहाँदेखि यहाँ पुरा टेबल लिएँ है, सबै लिएँ। दिस इज टेबल रेन्ज भन्छ कि। VLOOKUP के हेर्ने, कमा कहाँ हेर्ने, यो टेबलभित्र हेर, कमा अब त्यो टेबलबाट के ल्याउने भन्छ के। जस्तो कि VLOOKUPमा के छ भने कोलम इन्डेक्स, कोलम इन्डेक्स भनेको कुन चाहिँ कोलम भन्छ के। जस्तो कि यो नाम भनेको कुन चाहिँ कोलममा छ, दिस इज इन फर्स्ट कोलम। VLOOKUPमा जहिले पनि कोलम, V स्ट्यान्ड्स फर भर्टिकल लुकअप, यसरी भएको हुनाले भर्टिकल लुकअप भनेको के। सो कुन चाहिँ कोलम भनेको कोलम इन्डेक्स भनेको मेरो कोलम नम्बर। सो दिस इज माई कोलम 1 2 3 4 5 6 यसरी हुन्छ। अब मेरो हायर डेट कहाँ छ भन्दा मेरो हायर डेट कति कोलम 2 मा रहेछ। दिस इज माई फर्स्ट कोलम है। यो नाम चाहिँ फर्स्ट कोलम हुने बित्तिकै हायर डेट सेकेन्ड कोलम। सो दोस्रो कोलमबाट ल्याऊ, कमा अनि के भन्छ एक्ज्याक्ट म्याच। ओके, एक्ज्याक्ट म्याच भन्ने बित्तिकै राजेश कुमार झा भने पनि राजेश कुमार झा नै हुनु भनेको। सो द्याट इज कल्ड एक्ज्याक्ट म्याच। ओके, यसमा चाहिँ एक्ज्याक्ट युज हुन्छ। मैले एक्ज्याक्ट गर्छु इन्टर। अब हेर्नुहोस् यहाँ के छ, उसको जोइनिङ डेट राजेश कुमारको यो आएको छ। यो किन आएको भन्दा फर्मेट नमिलेर है। दिस इज नट रङ, यहाँ फर्मेट नमिलेर, यो डेट फर्मेट नभएर के भने चेन्ज डेट फर्मेट। हेर्नुहोस् राजेश कुमारको 5/9/17 5/9/17। ओके, मैले राजेश चेन्ज गरेर जस्तो पूजा भण्डारी गरेँ 6, मैले पूजाको चेन्ज गरेँ पूजा भण्डारी। हर जोइनिङ डेट इज 6/8/14 6/8/14। ओके, सो यसरी VLOOKUP। ओके, यो फर्मुला हो VLOOKUP। के हेर्ने, यहाँको भ्यालु हेर, कहाँ हेर्ने, यो टेबलमा हेर, अनि पछि कुन कोलमबाट ल्याउने, सेकेन्ड कोलमबाट ल्याऊ। अब के गर्ने, अनि एक्ज्याक्ट म्याच भनेर ल्याउने के। सो अब यहाँ पनि फेरि है, यहाँ पनि तपाईले अब मैले यो फर्मुला ड्र्याग गरेँ फर इक्जाम्पल, यहाँ गरेपछि म सबै ताने, यहाँ रङ आउँछ। ओके, यो रङ किन आयो भने टेबल सरिसकेको छ कि। अनि क्लिक हियर, हेर्नुहोस् त टेबल यहाँ तल आयो, यो पनि सर्यो। जब म यहाँ क्लिक गर्छु टेबल तल आयो, यो पनि सर्दै आयो हो। त्यही भएर जहिले पनि एब्सोल्युट है, एब्सोल्युट डलर अगेन डलर। मलाई यहाँ तपाईले खाली याद हुनुपर्ने डलर कहाँ राख्ने भन्दा मैले VLOOKUP गरेँ के हेर्ने त भन्दा यहाँको भ्यालु, यो फर्मुला तान्ने बेलामा यो K3 थियो, यहाँ K4 K5 भएर आयो के। सो यो K3 लाई लक गर्नु पर्यो, मैले यसलाई लक गर्ने F4। त्यसपछि मलाई यो रेन्ज भनेको टेबल, यो सबै चिजलाई टेबल त एउटै सेट हो नि, यहाँदेखि यहाँसम्म हो नि टेबल त। सो जहिले पनि त्यो टेबल त फिक्स हुनु पर्यो। सो आई हेभ टु लक द्याट टेबल के। मैले यो टेबललाई पनि लक गर्छु कि यसरी। यति मात्रै गर्नु तपाईँ याद गर्नुपर्ने कि VLOOKUP के गर्दा त यो के हेर्ने भ्यालु त्यो पनि लक गर्नु पर्यो, किन यो सर्नु भएन। यो टेबल पनि तल सर्नु भएन, टेबल सुड बी लक। र अहिले मेरो के छ, कोलम नम्बर सेकेन्ड कोलममा छ, दिस इज सेकेन्ड कोलम, र यहाँ फर्स्ट छ, इन्टर गरेँ। अब मैले यो सर तान्ने बेलामा मैले के देख्नुभयो भने सबैमा एउटा आयो हैन। सबैमा किन एउटा आयो भन्दा यो फर्मुलामा मैले 2 टाइप गरेको छु। यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, किन सेकेन्ड कोलम लेखेको छ के। अब त्यसलाई चाहिँ तपाईले एउटा चाहिँ अब VLOOKUPमा त्यो एउटा चाहिँ तपाईले गर्नुपर्ने हुन्छ के। सो दिस मस्ट बी फ्रम कोलम 3। जेन्डर भनेको मेरो जेन्डर 3 आइसकेको छ। अर्को मेरो डिपार्टमेन्ट भनेको 4, सो दिस इज 4। अर्को मेरो दिस इज 5। Sorry, salary is in my 1 2 3 4 5 1 2 3 5 मा चाहिँ salary 1 2 3 4 5 salary is 5। ठीक छ यो मिलाउँला। त्यसपछि मेरो लोकेसन, दिस इज इन 6 कोलम, दिस इज 6 कोलम। त्यसपछि मेरो यो चाहिँ 7 कोलममा छ सिक लिभको अपडेट। त्यसपछि दिस इज इन माई 8 कोलम। मैले सबैजना चेन्ज गर्नु पर्यो है। यो किन बिग्रिरहेको छ भने सबै मैले डेट लेखेको हुनाले डेटमा छ के। यसलाई तपाईले यहाँ जेनरलमा चेन्ज गर्नुभयो भने जेनरल ओके। सो मैले सुरुबाट फर्स्टको स्टाफलाई हेरौँ। जस्तो मैले सुरुको स्टाफ हुनुहुन्थ्यो राजेश, हेर्नुहोस् त राजेशको जोइनिङ डेट 5/7, इज मेल, यस। सेल्स डिपार्टमेन्टबाट यस। स्यालेरी 88,050, यस। काठमाडौँबाट यस। 3, यस। भेरी गुड, यस। ओके, सो यसरी चाहिँ तपाईँले VLOOKUP युज गरेर मैले एउटा स्टाफको सर यो इन्फर्मेसन निकालेँ। अब तपाईँले यहाँ जुन चेन्ज गर्नुहुन्छ अटोमेटिक सबै इन्फर्मेसन चेन्ज हुन्छ कि।
सबै चेन्ज भइसकेको छ ओके यही नै कन्सेप्टलाई मैले के गरेर भने यो ड्यासबोर्डमा यहाँनिर एउटा अलिकति प्रेजेन्टेसन गर्नलाई यो ल्याएको हो के ओके अब यो चाहिँ अलिकति फेरि कतिजनाको दिमागमा के क्वेसन छ भने ओके तपाईले यो दुईटा चाहिँ यहाँ बनाउनु भयो यहाँ चाहिँ मैले हेर्ने बेलामा यो दुईटा छ यहाँनिर तर यहाँ तीनटा देखियो भन्ने कुरा गर्नु होला यो चाहिँ कस्तो भने यो चाहिँ अब अलिकति डेभलपर ट्याब भन्छ कि अलिकति एडभान्स एक्सेल युजरलाई चाहिँ मात्र त्यो गर्न सक्नुहुन्छ हैन डेभलपर ट्याब भनेको चाहिँ त्यो भिजुअल बेसिक कोड भनेको चाहिँ एउटा मैले फर्म बनाएर त्यो फर्ममा त चाहिँ यो लिंक गरेर यो फर्ममा चेन्ज गर्ने बित्तिकै यहाँ चेन्ज गर्ने बनाएको के तपाईले यो गर्न पर्छ भन्ने छैन यो मैले यो फर्म मात्र बनाएर आफ्नो हिसाबले अब मैले कसरी गर्न सक्छ मैले गरेको के तपाईलाई यो आउँदैन भने डोन्ट वरी यो आउँदैन भने यु क्यान जस्ट युज दिस वन यति मात्र युज गर्नुस् यहाँ जानुस् यसलाई नै कपी गरेर तपाईले यहाँ ल्याउनुस् के यसलाई कपी गरेर यहाँ ल्याइदिनुस् अगाडिको बनाउँ न ल तर त्यो नहुन सक्छ है किनभने यसलाई मैले कपी गरेर यसलाई कपी गरेर यहाँ ल्याउने बेलामा त्यसले एरर दिन सक्छ यस दिस इज गिभिङ एरर किन यहाँ फर्मुला छ कि त्यो मिल्दैन चार्टमा जसरी मैले ताने त्यसरी तपाईले तान्न सक्नुहुन्न तर तपाईले त्यो VLOOKUP जुन फर्मुला यहाँनिर मैले भने जस्तै यो फर्मुला चाहिँ त्यहाँ बसेर चाहिँ गर्न सक्नुहुन्छ मैले यसलाई चाहिँ तान्न सक्दिनँ है यो चार्ट हैन चार्ट भएको भए चाहिँ देयर इज नो प्रब्लम यहाँ प्रब्लम थिएन तानेर ल्याएँ तर VLOOKUP मा यहाँ फर्मुला भएको हुनाले मैले तान्ने बित्तिकै यहाँ ल्याउने बित्तिकै उसले फर्मुला चेन्ज गरेर एनी आयो के तपाईले यही बसेर VLOOKUP को यो दुईटा कोलम ल्याएर काम गर्न सक्नुहुन्छ अब यो चाहिँ अलिकति एडभान्स युजर जसले चाहिँ तपाईले चाहिँ जानेको छ भने तपाईले यो युज गर्न सक्नुहुन्छ के यो मैले फाइल पठाएपछि तपाईले देख्नुहुन्छ कसरी गरेको छ भने तपाईले हेर्न सक्नुहुन्छ के सो दिस इज डन दिस इज डन दिस इज डन दिस इज अल्सो डन अब यो त सिम्पल भइहाल्यो ओके अलिकति एउटा यहाँ के छ भने एउटा तपाईलाई यो पनि सिकाइदिहाल्छु अब हामीले 4:30 सम्म भनेको 4:49 भइसक्यो 5 मिनट्स मोर है अलिकति हाम्रो बिचमा यो जुम पनि अब डिस्कनेक्ट भएकोले पनि अलिकति 5-10 मिनट्स हामीले अलिकति ढिला भयो त्यही भएर अलिकति टाइममा चाहिँ सघाउन सकेन सो सरी फर द्याट अब यो पनि तपाईको म कतिको क्वेसन के होला भने यो कसरी बनाउने हैन यो चाहिँ के छ भने अघि नै मैले एचआर डेटामा जुन तपाईलाई यहाँ सिकाएको थिएँ एउटा यहाँनिर जुन बनाएको थिएँ हामीले यहाँनिर यो एचआर डेटामा के बनाएको थिएँ भने यहाँ सिक्लिपको एउटा बनाएको थिएँ कि अहिले मैले डिलिट गरिदिन्छु सिक्लिपमा मेरो नर्मल सिक्लिप यो रहेछ मेरो टार्गेट यो रहेछ कि र मेरो टार्गेट भन्दा मेरो एक्चुअल लिप चाहिँ सिक्लिप के भइरहेछ भन्ने कुरा यसले देखाइरहेको के के पनि गाह्रो छैन दिस इज भेरी सिम्पल चार्ट यस तर यसले कति राम्रो देखाइरहेछ हेर्नुस् त यो मेरो बिरालीको रहेछ यो चाहिँ मेरो टार्गेट रहेछ यसले के देखायो भने कुन चाहिँ डिपार्टमेन्ट टार्गेट भन्दा माथि छ त कुन चाहिँ डिपार्टमेन्टले सिक्लिप चाहिँ टार्गेट भन्दा तल छ त्यति मात्रै देखाइरहेछ के अब यो पनि एकदम तुरन्तै मजाले बनाउन सक्नुहुन्छ के यो पनि सिम्पल चार्ट दिस इज कोलम चार्ट है यो कोलम चार्ट बनाएर मैले यहाँ ल्याएको हो के अब यो कसरी बनाउन सक्नुहुन्छ भने जस्तो यहाँनिर जान्छु म त्यो क्वेसनमा यहाँनिर बनाउनु पर्छ मलाई ओके यहाँनिर एउटा बनाउनु पर्यो मलाई के चाहियो भने मलाई यो सिक्लिप चाहियो त्यो सिक्लिप र यो मलाई टार्गेट लिएको हैन यो दुईटा चाहिएको हो नि त मलाई आई निड सिक्लिप एन्ड टार्गेट यो दुईटाको बेसमा मैले यो के भन्छ चार्ट बनाएर अब के गरेँ मैले चार्ट बनाउँछु यो दुईटा सेलेक्ट गर्ने जस्ट सेलेक्ट टु कोलम इन्सर्टमा जान्छु त्यसपछि मैले यहाँ गएर अहिलेलाई मैले नर्मल कोलम चार्ट बनाएँ फाइन ठीक छ मैले कोलम चार्ट बनाएँ सो दिस इज माइ नर्मल चार्ट ओके यो बनाएपछि तपाईले के देख्नुहुन्छ भने एभरेज सिक डे भनेको चाहिँ मेरो ब्लू रहेछ दिस आर माई ब्लू दिस इज टार्गेट लेभल भनेको मेरो ऑरेन्ज रहेछ हैन त यो त ऑरेन्ज रहेछ अब यहाँ तपाईले के देख्नुहुन्छ भने टार्गेट त सबैको सेम हो हैन यहाँ पनि देख्नुहुन्छ टार्गेट इज सेम द ब्ल्याक डट इज द सेम यो चाहिँ मेरो टार्गेट हो यो टार्गेट भयो दिस आर माई एक्चुअल्स तपाईले यहाँ गर्नुपर्ने के छ भने यो ब्लू मेरो एक्चुअल हो यो घटबड हुन्छ तर टार्गेट त मेरो सबैलाई एउटै हुन्छ एक वर्षमा मेरो 6.5 दिनको टार्गेट हो भने चाहिँ यो चाहिँ फिक्स भयो के अब तपाईले के गर्नु पर्यो भने यसमा अलिकति यो चार्टलाई चाहिँ चेन्ज गर्नु पर्यो के दिस इज कोलम चार्ट ओके अर्को एक्सेलमा कम्बो चार्ट भन्छ के कम्बो चार्ट भनेको चाहिँ मल्टिपल चार्ट के कोलम चार्ट र अरु विभिन्न चार्ट भने त्यसलाई कम्बो भन्छ नि एउटा हाम्रो अब लन्च बक्समा पनि कम्बो प्याक भन्छ नि जस्तो मोमो विथ पेप्सी दैट इज समथिङ लाइक कम्बो इट इज डिफरेन्ट हैन अब यो अहिले मेरो कोलम चार्ट छ म यसलाई कम्बो चार्टमा चेन्ज गर्नु पर्यो भने कि मल्टिपल चार्टमा चेन्ज गर्नु पर्यो म यो येलो कलर ऑरेन्ज कलरलाई चाहिँ मैले लाइन चार्टमा बनाउँछु कि सो तपाईले के गर्ने भने यो चार्टमा गएर जस्ट क्लिक अन ऑरेन्ज मैले क्लिक गर्छु सबै ऑरेन्ज सरर सेलेक्ट भइसकेको छ त्यसपछि यो चार्ट भएको हुनाले यो चार्ट टुल एक्टिभेट हुन्छ म डिजाइनमा जान्छु डिजाइनमा गएपछि मैले के गर्छु भने यो चार्टलाई चेन्ज गर्नुपर्छ स्लाइडलाई चेन्ज गर्नु पर्यो यो लाइनलाई चेन्ज चार्ट टाइपमा जान्छु चेन्ज चार्ट टाइपमा गएपछि यहाँनिर देख्नुहुन्छ मैले के छ भन्दा यो पनि ब्लूमा छ यो पनि ऑरेन्जमा छ मलाई ऑरेन्जलाई चेन्ज गर्नु पर्यो सो मैले ऑरेन्जलाई चाहिँ यो क्लस्टर कोलम चार्ट नगरिकन म चाहिँ यसलाई यहाँनिर छ के लाइन चार्ट विथ मार्कर भन्छ है लाइन चार्ट विथ मार्कर भनेको मार्कर डट बनाऊ भनेको कोलम चार्टलाई चाहिँ लाइन चार्टमा चेन्ज गर भनेको के मैले ओके गर्दा यस्तो आउँछ ओके अघि नै यस्तो थियो
म यहाँ जान्छु, क्लिक अन अरेन्ज चार्टमा जान्छु। त्यसपछि यहाँ गएर चार्टलाई चेन्ज गर्नु पर्यो, चेन्ज चार्ट टाइपमा जान्छु। एउटा यस्तो देख्छ, एक्सेलमा एउटा विन्डो खोल्छ। ब्लू कलरको पनि क्लस्टर कोलम छ, अरेन्ज पनि क्लस्टर कोलम छ भने हैन, मलाई ब्लू चाहिँ ठिक छ, मलाई अरेन्ज चेन्ज गरेर भन्छु। म यहाँ जान्छु, अरेन्जलाई चाहिँ मैले यो लाइन एन्ड मार्कर, लाइन विथ मार्करमा क्लिक गर्छु, देन ओके, यस्तो आउँछ। ठिक छ, यो के प्रब्लम छैन, यस्तो आइरहेछ। यहाँ तपाईँले जुन देखिरहनुपर्छ त्यस्तो नै हो, यो पनि आएको। सो मैले अब यहाँ के गर्नु पर्यो भने यहाँ मलाई लाइन पनि देखिरहेछ क्या, ओन्ली यु हेभ टु रिमुभ द्याट लाइन, त्यति लाइन मात्रै निकाल्नु पर्ने क्या। सो मैले यो अरेन्जमा कहीँ क्लिक गर्छु, त्यसपछि यहाँनिर गएर डिजाइनमा होइन फर्मेटमा गएपछि यसलाई आउटलाइन भन्छ कि, यसलाई आउटलाइन भन्छ क्या। यसलाई चाहिँ यो आउटलाइन यहाँ चाहिँ सेप एन्ड आउटलाइन भनिन्छ, यो आउटलाइनलाई हटाइदियो भन्छ, लाइन हटाइदेऊ भनेको, नो आउटलाइन। जब क्लिक गर्छु हेर्नुहोस् त लाइन हट्यो। भेरी सिम्पल है, हेर्ने बेलामा कति राम्रो देखिन्छ, कस्तो गाह्रो बनाए जस्तो लाग्छ, बट द्याट इज नथिङ। दुईवटा चार्ट बनाएँ, चार्टलाई मैले लाइन चार्टमा चेन्ज गरेँ, आई मेड दिस चार्ट टु लाइन चार्ट, लाइन चार्टबाट त्यो लाइनलाई हटाएको कि, जस्ट क्लिक गरेँ, कहीँ क्लिक गरेँ, सर सिलेक्ट भयो, गो टु डिजाइन, त्यसपछि यहाँ गएर गो टु फर्मेट, अनि यहाँ सेप एन्ड आउटलाइन भनिन्छ, आउटलाइनमा गएर मैले लाइन हटाइदिएँ भन्छु, नो आउटलाइन भनेपछि लाइन हट्यो होइन। अब तपाईँले यहाँ देख्नुहुन्छ सेम ग्रिन कलर थियो भने मैले यसमा जान्छु, सबै ब्लूमा, ओके, मैले ब्लूमा गएर चाहिँ कलर चेन्ज गरेर भनिदिन्छु, मैले एउटा कलर राखेँ ग्रिन कलर। मलाई यो अरेन्जमा यहाँ क्लिक गर्छु, मलाई हामी दिसिङ ब्ल्याक, ओके, हेर्नुहोस् यो र यो सेम हो होइन। त्यो अलिकति मैले खालि त्यो स्ट्रेच गरेको हुनाले अलिकति त्यो वाइड मात्र आएको कि, यसरी आउँछ, फेरि वाइड आउँछ। यसरी तपाईँ सानो गरेर बनाउन सक्नुहुन्छ। अब यो चार्ट टाइप तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, यो छ। अब यो मलाई लाइन चाहिँदैन, जस्तो मैले यहाँ छ, यहाँ लाइन छैन, लाइन नभएर मैले सफा देखेर क्लियर देखिरहेछ भने आई डोन्ट निड लाइन, त्यसपछि तपाईँले कुनै एउटा लाइनमा यहाँ क्लिक गरेपछि सबै लाइन सेलेक्ट भइरहेछ, जस्ट प्रेस डिलिट, लाइन हट्यो होइन। अब यो एभरेज दिएर टार्गेटेड यहाँ छ, मलाई यो यहाँ मन परेन, यसलाई माथि भने त यसलाई लिजेन्ड भन्छ, दिस कल लिजेन्ड होइन। यहाँ चाहिँ लिजेन्ड छ, त्यो लिजेन्ड पनि मैले माथि लगिरहेको छु भने तपाईँले लिजेन्डमा यहाँ बसेर जस्ट राइट क्लिक, त्यसपछि यहाँ फर्मेट लेजेन्ड भन्नुहुन्छ, फर्मेट लेजेन्डमा क्लिक गरेपछि यहाँ एउटा विन्डो आउँछ। अहिले मेरो के छ बटन, बटन मैले टप गर्दा टप, ओके, लेफ्ट राइट टप राइट, इट डिपेन्ड्स वेयर यु वान्ट टु प्लेस। मलाई के छ टपमा मन पर्यो, सो टप, डन, ओके। सो यसरी मैले चाहिँ एउटा के छ भने सिक्लिपको चाहिँ के गरेँ भने एउटा सिक्लिपको यो भयो, यो चाहिँ प्रोटेक्ट डिपार्टमेन्ट। अब यहाँ चाहिँ एउटा के भइरहेछ भने जस्तो तपाईँले के देखिरहनु भएको छ, यो लिप त मिलिरहेछ तर यो सुड बी डिपार्टमेन्ट, ओके। यहाँ देख्नुभयो भने तपाईँले के छ, डिपार्टमेन्ट, तर यहाँ डिपार्टमेन्ट आइरहेको छैन कि 1 2 3 4, किनभने यसले डिपार्टमेन्ट दिइरहेको छैन कि। तपाईँले यसलाई चेन्ज गर्नु पऱ्यो भने तपाईँ के गर्न सक्नुहुन्छ भने यो 1 2 3 4 जहाँ छ यहाँ क्लिक गर्ने, यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरिसकेपछि यहाँनिर डिजाइनमा गएपछि सेलेक्ट डेटा भन्ने हुन्छ, जस्तै यो 1 2 3 4 छ, यो 1 2 3 4 को ठाउँमा मलाई के चाहियो भने आई निड डिपार्टमेन्ट भनेपछि यो 1 2 3 4 मा एडिट गरेर तपाईँले मलाई यो 1 2 3 को ठाउँमा डिपार्टमेन्ट देऊ भन्न सक्नुहुन्छ कि। अब अलिकति प्र्याक्टिस गर्नुपर्छ है हजुर, अलिकति एक्सेलमा चाहिँ कस्तो भने अब गरिराख्दा जे पनि बुझे जस्तो हुन्छ, तर गरेन भने केही पनि बुझ्दैन कि। सो यु मस्ट डु अ प्र्याक्टिस है, अलिक जति प्र्याक्टिस गर्नुभयो त्यति चाहिँ अब एक्सेलमा काम गर्न सक्नुहुन्छ कि। सो मैले के गरेँ भने दिस इज डिपार्टमेन्ट, दिस इज माई लिप, यहाँ गरेँ जस्तै दिज आर माई डिपार्टमेन्ट, दिस इज स्टाटस अफ लिप। अब योमा चाहिँ के छ भने मैले भने सबै एक ठाउँ मात्रै ल्याएको कि। अहिले यहाँ के देख्नु भएको छ, एउटा यहाँ छ एउटा यहाँ छ, केही फरक पर्दैन कि। यसरी काम गरेपछि अब अरू भनेको तपाईँले अर्गनाइज गर्ने हो कि, यो तपाईँले बनाइसकेको कुराहरूलाई यहाँनिर यसमा निर यहाँनिर जस्तो अब यो यहीँ मैले अघि गरेँ, यसलाई पनि मैले कपी गरेँ, यसलाई यो चार्टलाई कन्ट्रोल सी कपी गरेँ, यहाँ गएर मैले पेस्ट गरेँ, यो चार्ट पनि आउँछ। खालि भिलुकप मात्रै आउँदैन है, भिलुकपलाई तपाईँले अलिकति गर्नुपर्ने हुन्छ। सो यसरी तपाईँले चार्टमा ल्याउन सक्नुहुन्छ, ओके। सो यसरी चाहिँ तपाईँले यसरी बनेको डेटा, ओके, वी आर अबाउट टु फिनिस नाउ, हामी चाहिँ अब इनमा आइसकेका छौँ। सो यसरी भएको डेटा, यसरी भएको एचआर डेटालाई एउटा विभिन्न इन्फर्मेसनको रिक्वायरमेन्टको जुन क्वेसन कुराहरू छ, यहाँ चाहिँ एउटा फर्मुला लगाउँदै हामीले यसरी बनायौँ होइन। यो बनाइसकेको यो डेटाबाट अनि हामीले यसरी एउटा ड्यासबोर्ड बनायौँ कि। सो यसरी चाहिँ तपाईँले कुनै पनि एउटा चाहिँ अब एचआरको ड्यासबोर्ड बनाउनु, अब यो कसैलाई दिनुभयो भने उहाँले के पनि बुझ्नुहुन्न होइन। अब नबुझ्ने त होइन, डेटा पनि छ नि, तर बुझ्नलाई के छ भने मिहिनेत गर्नु पऱ्यो कि। तर त्यही कुरा तपाईँले यो कसैलाई सेयर गर्नुभयो भने यो उहाँले इमिडिएटली बुझ्न सक्नुहुन्छ कि। त्यस्तो यसमा गर्न सक्नुहुन्छ तपाईँले, हेर्नुहोस्
अब यो एउटा सिम्पल एचआर ड्यासबोर्ड छ। यसबाट के बुझ्न सक्छ भने ओके दिज आर माई इयर, मेरो साल अनुसार मेरो स्टाफ बढिरहेको छ, कति बढिरहेको छ, त्यो तपाईँले क्लिक गरेर तपाईँले चाहिँ डेटा यहाँ चाहिँ डेटा डिस्प्ले गर्नुभयो त्यो डेटा पनि आउँछ है, मैले डेटा डिस्प्ले नगरेको मात्रै हो। सो सबै डेटा आउँछ। ओके सो इम्प्लोइ इयर अनुसार इम्प्लोइको डेटा छ। यहाँ चाहिँ तपाईँको डिपार्टमेन्ट अनुसार इम्प्लोइको कतिजना स्टाफ छ देख्नुभयो। यहाँनिर स्यालेरी स्ट्रक्चर अनुसार इम्प्लोइ कति बढी छ यहाँ देख्न सक्नुहुन्छ। प्लस अघि नैको एभरेज सिकलिभको यो पुरा हेरेर चाहिँ यो लिभको अनुसार कति दिन बिदा लिएछ र टार्गेट अनुसार के छ यहाँ देख्न सक्नुहुन्छ। अब यो भिलुकअप लगाएर एउटा स्टाफको चाहिँ कुनै इन्फर्मेसन यहाँ क्लिक गर्ने बित्तिकै अटोमेटिक चेन्ज हुन्छ। यसरी चाहिँ स्टाफको आफ्नो इन्फर्मेसन हेर्न सक्नुहुन्छ। र यो भनेको चाहिँ अब हाम्रो टोटल नम्बर अफ स्टाफ कतिजना हुनुहुन्छ र मेल कतिजना छ, फिमेल कतिजना छ भनेर यसरी चाहिँ तपाईँले चाहिँ एउटा स्क्रैच डेटाबाट चाहिँ एउटा यस्तो चाहिँ भेरी इन्फर्मेटिभ एउटा चाहिँ ड्यासबोर्ड बनाउन सक्नुहुन्छ कि। सो अब यो कुरा बारेमा चाहिँ अलिकति जानकारी गरौँ भनेर चाहिँ हामीले एउटा सेसन चाहिँ गरेको हो होइन। अब आइएम प्रिटी मच स्योर 90% है अब जति पनि अहिले यहाँ तपाईँहरूमा यहाँ चाहिँ अहिले पार्टिसिपेन्ट हुनुहुन्छ 80% 90%लाई अलिकति चाहिँ कस्तो भने अलिकति अगाडि एकदम स्पिडमा गएको जस्तो नबोधे जस्तो त्यो डेफिनेटली हुन्छ है यो, किनभने ट्रेनिङ गर्दा पनि हामीले पनि त्यो फिल गर्छौँ कि अब सबै नै त्यही लेभलको हुँदैन होइन। अब तपाईँहरू जतिजना पार्टिसिपेन्ट हुन्छ सबैजना चाहिँ त्यो अब अलिकति एडभान्स युजर्स एक्सेलको छ भन्ने कुरा कन्फर्म चाहिँ छैन, कतिजना होला कतिजना नहोला। अब उहाँलाई चाहिँ अलिकति अब कस्तो राम्रो त बनेछ तर मैले केही बुझेन जस्तो छ भनेर त्यो कन्फ्युज चाहिँ हुन्छ है। तर त्यो कन्फ्युज हुँदा पनि मैले भनिहालेँ लट मोर प्र्याक्टिस गर्नुभयो भने यो चाहिँ केही पनि गाह्रो कुरा होइन। दिज आर ओन्ली द कलेक्सन अफ चार्टहरू मात्रै हो। खालि तपाईँले अलिकति मिहिनेत गर्नुपर्ने यहाँ मिहिनेत गर्नुपर्ने यो त केही पनि होइन। दिज आर भेरी र डेटा, त्यसबाट यसमा अलिकति मिहिनेत गरेर प्ले गर्नु पऱ्यो। तर त्यो बनाएको चार्टलाई तपाईँले यसरी ल्याएर चाहिँ कम्पाइल गर्दै एउटा चाहिँ राम्रो ड्यासबोर्ड चाहिँ बनाउन सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले एचआरको एउटा चाहिँ सिम्पल ड्यासबोर्ड चाहिँ बनाउन सक्नुहुन्छ। ओके अब क्वेसनहरू धेरै छ, मलाई थाहा छ तपाईँहरूसँग धेरैजनासँग क्वेसन छ यो कसरी के छ भन्ने क्वेसन छ। सो मैले भनिहालेँ हामी यो तपाईँलाई चाहिँ यो एक्सेल फाइल म यो बनाइसकेको यो रेडिमेड फाइल नै म तपाईँलाई सेयर गरिदिन्छु। देयर विल फर्मुला सबै फर्मुलाहरू तपाईँ हेर्न सक्नुहुन्छ। यसो टाइम दिनुहोस् कसरी बनाएको छ भने त्यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले भिडियो पज गरेर पनि हेर्न सक्नुहुन्छ। भिडियोहरू पनि तपाईँले बुझ्नुहोस् होइन। भिडियो हेरेर मजाले अनि कसरी गरेको के गरेको भन्ने कुरा अब यो भिडियो हामी रेकर्डिङ गरिरहेको छौँ यो हामी म युट्युबमा हालिदिन्छु र तपाईँले युट्युबबाट त्यो भिडियो हेरेपछि ओके यहाँ यस्तो रहेछ भिलुकअपमा यो गर्नुपर्ने रहेछ यहाँ यो गर्नुपर्ने रहेछ भन्ने कुरा त्यो त्यहाँबाट त्यो गर्न सक्नुहुन्छ। र केही कन्फ्युज भयो भने भनिहालेँ तपाईँको फोन नम्बरहरू हामीसँग छ, हामी इमेल पनि करेस्पोन्डेन्स गर्छौँ। तपाईँले केही कन्फ्युज भयो भने यु क्यान गेट ब्याक टु अस, यस्तो प्रब्लम भयो के छ भन्ने कुराहरू तपाईँले सोध्न सक्नुहुन्छ। र अर्को एउटा के छ भने अब आज चाहिँ जति अब अहिले 20-22 जना जुन पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ कतिजनाले हाम्रो ट्रेनिङ पनि गरिराख्नु भएको छ होइन। तपाईँले एउटा चाहिँ के भन्न चाहन्छु भने वी हेभ एलएमएस लर्निङ म्यानेजमेन्ट सिस्टम छ। लर्निङ म्यानेजमेन्ट सिस्टम भनेको अनलाइन लर्निङ छ कि अनलाइन ट्रेनिङहरू छ। वी हेभ मोर देन 30 डिफ्रेन्ट कोर्सेस। र अहिले तपाईँहरू 15-20 जना जतिजना जोइन गर्नुभएको छ उहाँलाई चाहिँ हामी एक्सेल ओके यो एक्सेलको पर्टिकुलर भएको हुनाले तपाईँहरूलाई यो एक्सेलको चाहिँ हामी 2 मन्थ्सको लागि फ्री एक्सेस दिन्छौँ। म युजर क्रिएट गरिदिन्छु, तपाईँहरूलाई इमेल फ्लो गरिदिन्छु। ओके तपाईँ यहाँ जानुहोस् यो हाम्रो वेबसाइटमा जानु, तपाईँको युजर यो हो पासवर्ड यो भनेर तपाईँको अघि एउटा कमन पासवर्ड राखेर बनाइदिन्छु। तपाईँले त्यहाँ गएर एक्सेल मजाले सिक्न सक्नुहुन्छ होइन। अब अलिकति जो चाहिँ अब इन्टरमिडिएट लेभलको हुनुहुन्छ जो बेसिक लेभलको हुनुहुन्छ त्यो अलिकति त्यो एक्सेलको ट्रेनिङ गर्नुहोस्, राम्रोसँग ट्रेनिङ गर्नुहोस्। त्यो गर्दै गएपछि अनि तपाईँले अब यो बनाउन चाहिँ सजिलो हुन्छ कि। सो हामी 2 मन्थ्सको लागि तपाईँलाई फ्रीमा चाहिँ त्यो ट्रेनिङहरू दिन्छौँ। र अब योभन्दा अलिकति के भने कम्प्लेक्स होइन। अब यो त दिस इज भेरी सिम्पल एचआर है। अब तपाईँहरूमध्ये कोही चाहिँ अब अलिकति एचआर म्यानेजरहरू हुनुहुन्छ अलिक टप लेभलको हुनुहुन्छ भने कम्प्लेक्स एचआरको डेटाबेसमा के भन्छ ड्यासबोर्ड पनि बनाउन सक्नुहुन्छ क्या। जस्तो अब एचआरमा कुरा गर्दा अहिले केही पनि छैन। यो एचआरमा हामीले के लियौँ डेट अफ जोइनिङ मेल फिमेल उसको कहाँ काम गर्छ उसको स्यालेरी कति छ ती कुरालाई मात्रै हेरौँ कि। तर अलिकति कम्प्लेक्स दिस इज कम्प्लेक्स ड्यासबोर्ड हो कि। अब अलिकति कम्प्लेक्स ड्यासबोर्ड बनाउनु चाहिँ तपाईँको चाहिँ अब एचआर भन्ने बित्तिकै रिक्रुटमेन्ट होइन ट्यालेन्ट म्यानेजमेन्ट ट्रेनिङ अब इम्प्लोयरको ब्रान्डिङ कतिको अब मान्छेहरू स्टाफ सेटिस्फाइड छ कि छैन, प्रोडक्टिभिटी भन्छ ओभर टाइम बढी गर्छ कि स्टाफले चाहिँ राम्रो डेलिभर गर्न सक्छ कि सक्दैन, यी कुराहरू एनालाइसिस गर्न सक्नुहुन्छ। अब यी गरेर यो चाहिँ अलिकति चाहिँ कम्प्लेक्स ड्यासबोर्डमा आउँछ होइन। सो वी हेभ दिस काइन्ड अफ कोर्सेस अल्सो होइन। भोलि तपाईँहरूलाई चाहिँ कुनै अब कोर्समा इन्ट्रेस्ट भयो भने यु क्यान कन्ट्याक्ट गर्छ कि। जस्तो अब फाइनेन्समा भनौँ न, जस्तो फाइनेन्समा तपाईँले चाहिँ अब यसरी के जस्तो अब रिक्रुटमेन्टमा के छ अब यो इन्डेक्सहरू के अब रिक्रुटमेन्ट कस्टमा रिक्रुटमेन्ट कस्ट यो रिक्रुटमेन्ट कस्टको चाहिँ फर्मुला होइन। अब रिक्रुटमेन्ट कन्भर्सन रेट भन्छ एभरेज रिक्रुटमेन्ट टाइम। अब यी फर्मुलाहरू लगाएर चाहिँ तपाईँको चाहिँ अब एचआरले कसरी काम गरिरहेछ भनेर द्याट इज अलिकति बिट कम्प्लेक्स है। अलिकति बिट कम्प्लेक्स चाहिँ ड्यासबोर्ड पनि तपाईँले बनाउन सक्नुहुन्छ कि। सो यो ट्रेनिङहरू चाहिँ हामी प्रोभाइड गर्छौँ होइन। अब त्यो पछिको कुरा भयो। इफ यु आर इन्ट्रेस्टेड यु क्यान कन्ट्याक्ट टु अस।
र अब यो चाहिँ दिस इज अ भेरी सिम्पल ड्यासबोर्ड मैले भने दिस इज भेरी सिम्पल ड्यासबोर्ड यसमा केही पनि त्यस्तो कम्प्लेक्स अब त्यो प्रोग्रामिङहरू त्यस्तो केही पनि छैन अलिकति तपाईँले फङ्सन्स बुझ्नु पर्यो सम इफ काउन्ट इफ एभरेज इफ होइन त्यसपछि अलिकति तपाईँले बुझ्नुपर्ने भनेको VLOOKUP को कन्सेप्ट अलिकति बुझ्नु पर्यो अनि चार्टमा प्ले गर्न जान्नु पर्यो कि अब चार्ट भनेको अब मैले यसरी नै गर्नुपर्छ भनेर सिकाएर हुने कुरा होइन कि चार्ट भनेको तपाईँले प्ले गर्दै जाँदा त्यसलाई अरू वेबाट पनि गर्न सक्नुहुन्छ कि सो चार्ट बनाउनुहोस् त्यसलाई प्ले गर्नुहोस् अनि कसरी चेन्ज गर्न सक्नुहुन्छ त्यो तपाईँले गर्न सक्नुहुन्छ ओके सो यसरी एउटा ड्यासबोर्ड चाहिँ बन्यो होइन सो फ्रम हियर फ्रम समथिङ स्क्रैचबाट एउटा हामीले क्यालकुलेसन गरेर ल्यायौँ क्यालकुलेसन गरेर एउटा चाहिँ ड्यासबोर्ड बनायौँ सो दिस इज अ वान इन्टरेक्टिभ भेरी क्लियर ड्यासबोर्ड अफ HR ड्यासबोर्ड र यो म सेयर गरिदिन्छु तपाईँलाई इमेल पठाइदिन्छु ओके थ्याङ्क यू सो मच अलिकति लामो नै भयो 3 बजेदेखि हामीले 4:30 सम्म सकाउँ भनेको झन्डै झन्डै 2 आवर्सको नै केही क्वेसनहरू छ अब आइएम प्रिटी मच स्योर क्वेसन धेरै नै छ मैले भनिहालेँ क्वेसन धेरै नै छ होइन तैपनि अब जाँदा जाँदै के त्यस्तो क्वेसनहरू छ भने प्लिज 5 मिनट्स नट मोर देन 5 मिनट्स विनयजी धेरै धेरै धन्यवाद तपाईँले यत्रो सिकाउनु भयो म बिचमा चाहिँ अफिसबाट घर आउनु पर्ने भएको भएर बिचमा मेरो अलिकति छुट्यो अब तपाईँले युट्युबमा राख्छु भन्नुभएको छ होइन त्यो एकदमै एप्रिसिएटेड छ त्यो हेरेर पनि धेरै कुरा सिकाउला भन्ने छ हजुर जति मलाई चाहिँ सबैभन्दा इम्पोर्टेन्ट भनेको VLOOKUP को थियो त्यसको लागि चाहिँ धेरै धेरै थ्याङ्क यू त धन्यवाद भन्न चाहन्छु अरू क्वेसन केही पनि छैन ओके हैन मैले भनिहालेँ अब हैन मैले अब कसैलाई चाहिँ अब VLOOKUPहरू बुझ्नु भएको छैन कसैलाई समिट नै गाह्रो छ भने मैले प्रत्येक हप्ता चाहिँ भिडियोहरू बनाइराखेको छु हैन म सेयर गरिदिन्छु हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला किनभने अब त्यो चाहिँ हामीले पनि एउटा मेहनत गरेर सबैले सिकोस् भनेर हो हैन अब एउटा हाम्रो फेसबुक पेज पनि छ excelforum.np भन्ने चाहिँ हाम्रो चाहिँ फेसबुक पेज छ त्यो चाहिँ ओन्ली फर फेसबुक अब त्यसमा 10,000 फलोअर्स छ मेरो है मैले बनाइरहेको हो त्यसमा तपाईले केही क्वेशन भयो भने जस्ट पुट योर क्वेशन तपाईले क्वेशन राख्नुभयो भने विदिन 24 आवर्स 24 घण्टामा तपाईलाई चाहिँ त्यसमा एन्सर आउँछ कि यो कसरी गर्ने हैन अब मैले चाहिँ अब डेली चाहिँ नभनौँ विकली चाहिँ टिप्स एन्ड ट्रिक्स पनि राखिरहेको हुन्छु अब एक्सेल सम्बन्धित टिप्स एन्ड ट्रिक्स पनि यो गर्न सक्नुहुन्छ सर्टकट के हो भने यो छ त्यसरी राखिरहेको हुन्छु सो अलिकति इन्गेज भइदिनुहोस् हैन इन्गेज भइदियो भने अब तपाईले पनि सिक्नुहुन्छ हामीलाई पनि रमाइलो हुन्छ कि यस्तो क्वेशन आउँदै रहेछ भने मैले पनि सिक्ने वातावरण पाउँछु कि अब त्यो गर्नु राम्रो युट्युबमा के नाम गर्छ सर म हजुरलाई सेयर गरिदिन्छु म तपाईलाई इमेल पठाइदिन्छु तपाई सबैलाई इमेल आउँछ त्यो इमेलमा यो एक्सेल फाइल कहाँ छ हैन म गुगल ड्राइभमा हालिदिन्छु सो यु क्यान डाउनलोड दैट फाइल फ्रम द गुगल ड्राइभ र हाम्रो युट्युब च्यानल के हो त्यो लिंक पनि पाउनुहुन्छ हाम्रो फेसबुक पेज कहाँ छ त्यो पनि पाउनुहुन्छ र मैले अघि नै भने जस्तै 2 महिनाको लागि एक्सेल कोर्स फ्री लर्निङ म्यानेजमेन्ट LMS छ अनलाइन 2 मन्थ्सको लागि तपाईले फ्रीमा पाउनुहुन्छ त्यो गर्नुस् राम्रोसँग पढ्नुस् पास गर्नुभयो भने विल इस्यु सर्टिफिकेट टु यु ल त्यतिसम्म हामी गर्छौं तपाईहरुले सर्टिफिकेट पनि दिन्छौं ओके एनी क्वेशन्स कसैलाई thank you so much everyone this was our genuine effort एउटा लकडाउनको टाइममा हामीले जुन जानेको कुराहरू शेयर गर्नको लागि अघि विनय सरले भन्नुभयो प्लिज कीप ट्राइङ बर्दा प्र्याक्टिस गर्नु होला ट्राइङ टु इन्क्रिज योर स्किल्स जति पनि कुराहरू छ उहाँले भनेको छ FE+ को साइडबाट तपाईलाई इमेल आउँछ र अघि भन्ने भइहाल्यो LMS भनेको चाहिँ अब जब यहाँ मिसिनबाट तपाईले मजाले सिक्न सक्नुहुन्छ पज गरी इट विल बी मच मोर फार बेनिफिशियल देन एनी अदर काइन्ड अफ ट्रेनिङ त्यो पनि अब फ्रीमा 2 मन्थ्स एक्सेस भइहाल्छ र त्यस्तो केही छ भन्दाखेरि जुन इमेल तपाईले पाउनुभएको छ त्यसैमा पनि उहाँले फलो ब्याक गर्न सक्नुहुन्छ या एनी वान कम्पनीबाट फलो अप गर्नुहोस् हस् थ्यांक यू सो मच हेभ अ नाइस टाइम ओके थ्यांक यू सो मच बाइ बाइ